सबैजनालाई नमस्कार। अहिलेको युगमा कम्प्युटर सम्बन्धी सिप र ज्ञान हुन अत्यन्तै जरुरी छ हैन। र अहिले जुनै पनि ठाउँ होस्, जस्तो सुकै ठाउँ होस्, त्यसमा सामान्य कम्प्युटर चलाउन हामीले सिक्नुपर्ने हुन्छ। कम्प्युटरको साधारण अवधारणा भएन भने अलिकति काम गर्न पनि अप्ठ्यारो हुन्छ हैन। सबै कुरालाई अहिले कम्प्युटरसँग जोडेर नै काम गर्न अवस्था आइसकेको छ र त्यसमा हामी सबैजनाले चाहिँ कम्प्युटरको बारेमा केही सिपहरू बुझ्न जरुरी छ हैन। त्यो भन्दा अगाडि कम्प्युटरको केही साधारण कुराहरू छन्, त्यसलाई हामीले बुझ्दै जान्छौँ। यो एउटा बेसिक भिडियो हो है। यसमा चाहिँ हामी कम्प्युटर प्रोग्रामिङ भनेको के हो त त्यसको बारेमा थोरै बुझ्ने प्रयास गर्छौँ है त। ल हामी स्टार्ट गरौँ। अरू एडभान्स्ड भिडियोजहरू पनि आउँदै गर्छ। तपाईहरुले हाम्रो च्यानललाई चाहिँ लाइक एन्ड सब्स्क्राइब गर्नुभयो र त्यहाँनेरि भएको बेल आइकन दबाउनु भयो भने चाहिँ नयाँ भिडियोजहरू बारेमा तपाई अपडेट भइराख्न सक्नुहुन्छ है त। ल सुरुमा हामीले कम्प्युटर प्रोग्राम भनेको के हो भनेर बुझ्ने प्रयास गरौँ। अब सुरुमा त कम्प्युटर र प्रोग्राम भनेर छ। हेर्नुस्, दुईवटा शब्दहरू छ। कम्प्युटर भनेको के हो त भन्दाखेरि एउटा यस्तो डिभाइस हो जसमा हामी केही इनपुट दिन्छौँ हैन। सपोज गरौँ यो एउटा कम्प्युटर हो। यो कम्प्युटरमा हामी के दिन्छौँ त? इनपुट दिन्छौँ। त्यसपछि यो कम्प्युटरले के गर्छ? यहाँनेरि हुन्छ प्रोसेस। त्यसपछि यसले के फ्याँक्छ त? आउटपुट फ्याँक्ने काम गर्छ। यसलाई एउटा फ्याक्ट्री जस्तो सोच्नुस्। अब पहिला के गरिन्थ्यो त हैन, दशैंको बेलामा चाहिँ तपाईको चिउरा हैन। दशैंमा अब सुरुमा त दशैंमा चिउराको अलिकति फेमसै छ हैन। चिउरा कुटाउन लगिन्थ्यो हैन, साइकलमा हालेर टक्क त्यहाँ चिउरा मिलमा लगिन्थ्यो। त्यो चिउरा भनेको धान लगिन्थ्यो, धान लग्दाखेरि त्यो धान भनेको के भयो त? इनपुट हुने भयो हैन। त्यसपछि के हुन्थ्यो? त्यो मिलमा के हुन्थ्यो त? त्यो चिउरा कुटाइन्थ्यो हैन। त्यहाँ के हुन्थ्यो? सुरुमा त्यो छुट्टै खालको एउटा त्यो मेसिनहरू हुन्थ्यो। त्यो मेसिनमा त्यो धान हाल्थ्यो, धानको त्यो बाहिरको बोक्राहरू निकाल्थ्यो, त्यसपछि त्यसलाई तताउँथ्यो। अनि त्यसपछि आउटपुटको रूपमा के आउँथ्यो त? बाहिर एउटा चिउरा आउँथ्यो हैन। धान आयो, प्रोसेस भयो, आउटपुट हो। कम्प्युटरले पनि यसरी नै काम गर्छ हैन। तपाईले केही सर्टेन इनपुट दिनुहुन्छ हैन, त्यसलाई केही कामहरू हुन्छ। जस्तै तपाईलाई 2+2 गर्ने इच्छा भयो भने कम्प्युटरमा जब तपाई 2+2 गर्नुहुन्छ, 2+2 गरिसकेपछि लेख्नुहुन्छ। सुरुमा 2+2 भनेर लेख्नुहुन्छ। त्यसपछि त्यहाँभित्र गएर प्रोसेस हुन्छ र त्यसपछि प्रोसेस भइसकेपछि आउटपुट हुन्छ। अब इनपुट कसरी गरिन्छ, प्रोसेस कसरी हुन्छ, आउटपुट कसरी हुन्छ, यो सबै अवधारणाहरू हामी बिस्तारै बुझ्दै जान्छौँ। तर कम्प्युटर भनेको यो नै हुन जान्छ है। त्यसपछि अर्को कुरा आउँछ प्रोग्राम। अहिलेको लागि हामीले बुझौँ कि प्रोग्राम भनेको के हो भन्दाखेरि कम्प्युटरको भाषा हो। जसरी हामीलाई बोलचाल गर्नको लागि नेपाली भाषा छ नि हैन। अब कोही अलिकति जान्ने हुनुहुन्छ भने अंग्रेजी भाषामा पनि राम्रो बोलचाल गर्न सक्नुहुन्छ। कोही अझै जान्ने हुनुहुन्छ भने विभिन्न भाषाहरूको विज्ञ पनि हुन सक्नुहुन्छ। तर हामीले साधारण बोलचाल गर्दाखेरि हैन, जुन भाषाहरू हुन्छ, जुन भाषाहरूको हामी प्रयोग गर्छौँ हैन, हो कम्प्युटरलाई पनि बोलचालको लागि भाषाको जरुरत पर्छ। र त्यो भाषा चाहिँ के हो त? प्रोग्राम हो भनेर तपाईले बुझ्न सक्नुहुन्छ। अहिले एकदम सिम्पल तरिकाले बुझौँ। बिस्तारै यो भाषा कसरी लेखिन्छ हैन, यसलाई कसरी सिक्ने हो, त सबै कुराहरू पनि हामीले बुझ्दै जान्छौँ। ल अब यहाँनेरि हाम्रो पाठमा के कुराहरू लेखिएको छ त्यसलाई सरसर्ती हामी बुझ्दै जाउँ। कुनै एउटा कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी लेखेको निर्देशन या इन्स्ट्रक्सनहरूको समूहलाई नै कम्प्युटर प्रोग्राम भनिन्छ। यहाँनेरि हामीले 2-3 वटा कुरा बुझ्न जरुरी छ। जस्तै इन्स्ट्रक्सन अथवा यहाँ निर्देशन लेखिएको छ। त्यसपछि अर्को कुरा छ कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर लेखिएको छ हैन। अब के भयो त? यहाँनेरि निर्देशनहरू भनिसकेपछि कुनै पनि काम गर्नको लागि केही तरिकाहरू आवश्यक छ हैन। केही आवश्यक कुराहरू त हामीले बुझ्न जरुरी छ। जस्तै सामान्यतः हामीले चिया पकाउँदा के गर्छौँ त? चिया पकाउँदाखेरि सुरुमा हामी अब दुधको चिया पकाउने हो भने दुध तताउँछौँ हैन। दुध तताएपछि के गर्छौँ? दुध तताएपछि त्यसमा थोरै हामी चिनी हाल्छौँ, चियापत्ती हाल्छौँ, थोरै मरिच हाल्छौँ, त्यसलाई राम्ररी उमाल्छौँ हैन। अब तपाईहरुले नुन त हाल्नु हुँदैन, कागती त हाल्नु हुँदैन हैन। अलिकति चटपटे जस्तो चिया खाउँ भनेर त खोर्सानी हाल्नु हुँदैन।
त्यो एउटा सर्ट एन्ड के हुन्छ त निर्देशनहरू हुन्छ है। हो त्यो अनुसार चाहिँ के गर्छ त काम गरिन्छ र त्यो निर्देशन के हुन्छ त त्यो निर्देशन दिने काम भनेको कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजको हो। त्यो कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज है प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा भाषा छ, त्यो भाषाको आधारमा निर्देशनहरू बनाइन्छ र त्यो निर्देशनहरूको समूहलाई के भनिन्छ त कम्प्युटर प्रोग्राम भनेर भनिन्छ। ठिक छ। अब प्रोग्रामहरूले के काम गराउँछ त भन्ने कुराहरू हामीले बुझ्दै जाँदाखेरि बुझ्नुस् कि तपाईँले देख्ने तपाईँले बुझेको कम्प्युटर भनेको चाहिँ यही कम्प्युटर प्रोग्रामहरूकै आधारमा बुझ्नु भएको छ। जस्तै हामी सबैको हातमा अहिले मोबाइल फोन छ। मोबाइल फोनमा तपाईँले गाना सुन्नु पर्यो भने के गर्नुहुन्छ, तपाईँ जानुहुन्छ अब तपाईँको मोबाइलमा एमएक्स प्लेयर हुनसक्छ होइन, बिएलसी हुनसक्छ अथवा त्यहीँनेरि भएको म्युजिक प्लेयर हुनसक्छ। त्यो म्युजिक प्लेयर खोल्नुहुन्छ र आफ्नो फेभरेट सिङ्गर जो छ त्यसको गानामा थिच्नुहुन्छ र अब इयरफोन लाउनु भएको छ भने इयरफोनमा त्यसको म्युजिक आउँछ। हो त्यो एउटा के भयो त प्रोग्राम हुने भयो। त्यसै गरी आफ्नो राम्रो राम्रो जुन फोटोहरू तपाईँहरूले खिच्नुहुन्छ होइन, अगाडि सेल्फी खिच्नुहुन्छ पछाडिबाट त्यो ब्याक क्यामेराबाट फोटो खिच्नुहुन्छ, त्यो फोटो खिच्न जुन तपाईँले सुरुमा क्यामेरा लेखेको कुरा थिच्नुहुन्छ नि त्यो पनि एउटा के हो त प्रोग्राम नै हुन जान्छ है। अब यो वाक्य पनि अत्यन्तै जरुरी छ। यसमा के भनेको छ राम्रो ध्यान दिएर पढ्नु होला। प्रोग्रामले कम्प्युटर प्रणालीका विभिन्न कार्यहरूलाई निर्देशित गर्नुका साथै विभिन्न हार्डवेयरहरू बीच सन्तुलन कायम गर्दछ है। यसलाई बुझ्ने थोरै प्रयास गरौँ। ठिक छ। जस्तै सोचौँ कि एउटा फ्यान छ है, हाम्रो जुन पङ्खा हुन्छ नि है त्यो पङ्खा छ। यदि पङ्खा मात्रै हुने हो बिजुली छैन भने त्यो फ्यानको के काम छ त छैन। त्यसै गरी बिजुली छ तर फ्यान छैन भने गर्मीको बेला हामीले हावा पाउन सक्छौँ त त्यत्तिकै सकिँदैन। हो यसरी नै प्रोग्राम र हार्डवेयर बीचको एउटा के हुन्छ त सामञ्जस्यता हुन जान्छ अथवा तिनीहरू बीचको एउटा मिलन हुन्छ त्यहाँनेर होइन। प्रोग्राम र हार्डवेयर चाहिँ के हुन्छ त एकअर्कासँग मिलेर चल्ने कुराहरू हो है त। ठिक छ। यसको बारेमा पनि हामीले बिस्तारै डिटेलमा पढ्दै जान्छौँ है। बिस्तारै डिटेलमा कसरी हार्डवेयर र सफ्टवेयर भनिन्छ है, हार्डवेयर र सफ्टवेयरहरू कसरी एकअर्कासँग सन्तुलन कायम गरेर चल्छन्, सफ्टवेयरको के आवश्यकता छ, सफ्टवेयर र हार्डवेयर बीच कसरी कनेक्सन हुन्छ, त्यो सबै कुराहरू हामी एकदम डिटेलमा बुझ्दै बुझ्दै जानुपर्ने नै हुन्छ। अब प्रोग्रामहरूको सङ्कलन यहाँनिर लेखिएको छ। प्रोग्रामहरूको एउटा सङ्कलन हुन्छ त्यसलाई सफ्टवेयर भनिन्छ। म अलिकति डिटेलली गएको छैन, सिम्पली बुझ्दै जाउँ। जस्तै अफिस प्याकेज भनेको तपाईँहरूले देख्नु भएको छ होला नि, वर्ड अनि पावर पोइन्टहरू भयो, एमएस एक्सेसहरू भयो, एक्सेल भयो आदि इत्यादिहरू अफिस प्याकेज भयो। एडोब फोटोसपहरू भयो, एमएस पेन्ट भयो, कम्प्युटर गेम भयो र अपरेटिङ सिस्टम। एउटा कुरा तपाईँहरूले के पनि बुझ्नुहोस् भने तपाईँहरूले मोबाइल फोन चलाउनुहुन्छ त्यो पनि एउटा कम्प्युटर नै हो होइन। यदि तपाईँलाई जुन कम्प्युटर चाहिँ एउटा भाँडो हुन्छ होइन, त्यो भाँडोको अगाडि एउटा किबोर्ड हुन्छ, एउटा माउस हुन्छ, त्यसरी बुझ्नु भएन भने तपाईँले आफ्नो मोबाइल फोनलाई पनि एउटा कम्प्युटरको रूपमा बुझ्ने प्रयास गर्न सक्नुहुन्छ होइन। त्यहाँनेरि पनि देख्न सक्नुहुन्छ। जस्तै तपाईँले विभिन्न एपहरू चलाउनुहुन्छ नि, जस्तै भाइबर हुन्छ, वाट्सएप हुन्छ, टेलिग्राम हुन्छ, फेसबुक हुन्छ होइन। त्यसै गरी अरू फोटो एडिटिङको एपहरू हुन्छ है। हो यस्तो आदि इत्यादि सबै कुराहरू पनि के हो त यिनीहरूलाई सफ्टवेयर भन्न मिल्छ। ठिक छ। त्यो एउटा सफ्टवेयरभित्र कति धेरै कुराहरू चलिरहेको हुन्छ हो कि होइन। जस्तै क्यामेराको कुरा, क्यामेराको एपलाई सोचौँ। तपाईँले जब मोबाइलमा क्यामेराको एप खोल्नुहुन्छ हेर्नुहोस् त त्यहाँनिर के हुन्छ, भिडियोको बटन छुट्टै हुन्छ। भिडियो खिच्नु पऱ्यो भने भिडियो भनेको बटनमा थिच्नुहुन्छ, फोटो खिच्नु पऱ्यो भने फोटोमा थिच्नुहुन्छ होइन। अब त्यहाँनिर पनि पोर्ट्रेट भनेर हुन्छ, पोर्ट्रेटमा थिच्नुहुन्छ। अब जुम गर्नुपर्ने हुन्छ होइन, अलिकति नजिकको खिच्नु पऱ्यो भने तपाईँले त्यसलाई जुम गर्नुहुन्छ। त्यो सबै बुझ्नुहोस् कि सानो सानो के हो त प्रोग्रामहरू हो र त्यो सानो सानो प्रोग्रामहरू जब मिल्छ है एकै ठाउँमा बस्छ त्यसलाई मिलाएर राखिन्छ, त्यो नै के हो त सफ्टवेयर हो। अब सफ्टवेयर भइसकेपछि जस्तै अब अरू कुराहरू बुझ्दै जाउँ। ठिक छ। हामीलाई के थाहा छ भने कुनै पनि भाषा, कुनै पनि लिपिमा सबैभन्दा सानो अंश अब
नेपाली कक्षा पनि हाम्रो भइरहेछ। नेपाली कक्षाहरूको बारेमा हेर्न सक्नुहुन्छ। अलि नेपाली चाहिँ कमजोरै छ मेरो है। त्यहाँनिर स्वर वर्ण, व्यञ्जन वर्ण आदि इत्यादि केही कुराहरू हुन्छ। अब भाषा मेरो लागि चाहिँ अहिलेको लागि हामीलाई बुझ्नको लागि बुझौँ, सबैभन्दा भाषाको सबैभन्दा सानो भाग भनेको के हुनसक्छ त अक्षरहरू भनेर बुझौँ। अक्षर अक्षर मिलेर के बन्छ? शब्द बन्छ। शब्द शब्द मिलेर के बन्छ? वाक्य बन्छ। वाक्य वाक्य मिलेर हरफहरू हैन प्याराग्राफहरू चाहिँ त्यहाँनिर बन्छ। र त्यो प्याराग्राफ मिलेर हामीले जुन कुरा अहिले यहाँ देखिरहेका छौँ नि तपाईँको स्क्रिनमा, हो त्यसरी एउटा किताबहरू बन्न सक्छ। अब तपाईँलाई चाहिएको कुराहरू त्यहाँनिर बन्छ। ठिक छ। अब हेर्नुहोस् है त, यहाँनिर एउटा शब्द लेखिएको छ कोडिङ भनेर। यो वाक्यमा के लेखा छ? कुनै पनि प्रोग्रामहरू विकास गर्दा कम्प्युटरले बुझ्ने किसिमका भाषा प्रयोग गरेर कोडिङ वा प्रोग्राम लेख्ने व्यक्तिलाई प्रोग्रामर भनिन्छ। यहाँनिर एउटा कोडिङ छ, एउटा प्रोग्रामर छ। अब अहिलेको प्रचलित भाषामा प्रोग्रामरलाई यसरी कोडर पनि भनिन्छ, तर यिनीहरूको बिचमा केही भिन्नताहरू छन्। अहिलेको लागि प्रोग्रामर कोडर भन्नु एउटै कुरा हो भनेर हामीले बुझौँ है। अहिलेको लागि हामीले जुन कुराहरू पढिरहेका छौँ त्यसमा प्रोग्रामर र कोडरले लगभग गर्ने काम उस्तै उस्तै नै हुन्छ है। कोडिङ गर्नेलाई कोडर भनिन्छ। अब को हो त यो कोडिङ गर्ने भनेर भनिन्छ? जस्तै सोचौँ कि शिक्षक अथवा कोही हुनुहुन्छ किताब लेख्ने मान्छे, जस्तै अब को हुनुहुन्छ? लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटाले के काम गर्नुहुन्छ त भन्दाखेरि जस्तै भाषा सम्बन्धी काम उहाँ चाहिँ के हो त भन्दा नेपाली भाषाको कोडर हो क्या। उहाँ चाहिँ कसरी कोडर हो त सर भनेर भन्दाखेरि उहाँले के गर्नुहुन्छ भन्नुहोस् त? भाषाको ज्ञान छ उहाँलाई हैन, त्यसै गरी आफ्नो दर्शकको पनि ज्ञान छ, कस्तो खालको अथवा पाठकहरू कस्तो पाठकहरू हुनुहुन्छ त्यस्तो ज्ञानहरू पनि छ उहाँलाई। अनि उहाँले के गर्नुहुन्छ? भाषा मिलाएर हैन, भाषा टक टक मिलाएर के गर्नुहुन्छ त? किताब लेख्नुहुन्छ। र कति मिठो भाषा हुन्छ त्यसको हैन, तपाईँले पढ्नुहुन्छ त्यसलाई हैन, आनन्द लिनुहुन्छ। कोडर पनि त्यस्तै हो हैन, कोडर पनि त्यस्तै हो। बुझ्नुहोस्, जसरी एउटा किताब लेख्नु, साहित्य लेख्नुलाई एउटा कला भनिन्छ भने कोडिङ पनि एउटा कला हो। अब कोडरले के गर्छ त भन्दा उसलाई के हुन्छ त? यो कम्प्युटरले जुन भाषा बुझ्छ त्यो भाषाको उसलाई अत्यन्तै राम्रो ज्ञान हुन्छ। त्यो भाषाको अक्षर कसरी के हो त यसको अक्षरहरू हैन, त्यो भाषाको अक्षर जोडेर मैले त्यहाँबाट शब्द कसरी बनाउन सक्छु, त्यहाँबाट वाक्य कसरी बनाउन सक्छु, त्यहाँबाट हरफहरू कसरी निकाल्न सक्छु भन्ने कोडरलाई अथवा प्रोग्रामरलाई एकदम राम्रो ज्ञान हुन्छ। र उसले के गर्छ त? त्यहाँबाट उसले राम्रो कुराहरू बनाउँछ। हेर्नुहोस् त, कुनै तपाईँहरूले मोबाइलमा चलाउने एपहरू कति राम्रो देखिन्छ नि हैन, हेर्दाखेरि पनि त्यो कसरी बनाएको होला, कस्तो राम्रो कलर हुन्छ त्यसको हैन, त्यसलाई त्यो हेर्दा पनि एउटा के त एकदम राम्रो चित्रलाई हेरे जस्तो लाग्छ। त्यसलाई चलाउँदा पनि एकदम आनन्द महसुस हुन्छ हैन। हो यसरी नै उनीहरूले के गर्छन् त? काम गर्छन् र प्रोग्रामर भनेर भनिन्छ है। अब प्रोग्रामरको टाइप्सहरू भनेको छ, जस्तै यहाँनिर एउटा छ सिस्टम प्रोग्रामर, त्यसपछि अर्को छ वेब एन्ड मोबाइल एप्स डेभलोपर, अर्को चाहिँ यहाँनिर एप्लिकेसन प्रोग्रामर। अब हामीले यहाँनिर के बुझौँ भने वेब एन्ड मोबाइल एप्स डेभलोपर भनेको अब विभिन्न वेबसाइटहरू हेर्नुहुन्छ, जस्तै अब अनलाइनबाट केही मगाउनु पर्यो भने तपाईँले दराजहरू चलाउनुहुन्छ हैन, त्यसै गरी अब अहिलेको जमानामा त मान्छेले ई-सेवा, खल्ती हैन, त्यसै गरी अब प्रभु पेहरू हुन्छ, अथवा तपाईँले कुनै ब्याङ्कमा खाता खोल्नु भएको छ भने ब्याङ्कबाट मोबाइलबाटै अब पैसा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ हैन। हो त्यहाँ जुन चल्ने कुराहरू हुन्छ त्यो सबै जसले बनाउँछ तिनीहरूलाई चाहिँ वेब एन्ड मोबाइल एप्स भनिन्छ। मोबाइल एप्स भने चाहिँ तपाईँको मोबाइलमा चल्ने के त प्रोग्रामहरूलाई मोबाइल एप्स भनेको एप्लिकेसन है, एप्स भनेको एप्लिकेसनको छोटो रूप। अर्को छ वेब भनेको जस्तै तपाईँले इन्टरनेटमा चलाउनुहुन्छ नि, जस्तै तपाईँले www.google.com लेख्नुहुन्छ है, त्यो पनि के हो त अहिले चाहिँ के अवधारणा छ भन्दाखेरि वेब एप्लिकेसन भन्ने अवधारणा छ है। तपाईँको वेबमा चलाउने, इन्टरनेटमा चलाउने जुन कुराहरू छ त्यो पनि एउटा एप्लिकेसन हो भन्ने चलन छ है। यसको बारेमा पनि हामी डिटेलली पढ्दै जान्छौँ। अब हेर्नुहोस् है त, हामी दोस्रो टपिकमा आइसकेको छौँ। यहाँसम्म तपाईँहरूलाई काहीँ केही समस्या भएको छ भने हामी तपाईँहरूको साथमा छौँ, हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है त। सम्पर्क नम्बर त तपाईँलाई थाहा नै छ, 98 4 95 95 8 95 भन्ने कुरा थाहा छँदैछ है त।
यहाँ सम्पर्क गरेर सर यहाँनिर चाहिँ बुझिएन अलिकति खुलाउनु पर्यो भन्ने कुराहरू चाहिँ भन्नु पर्यो है त। ल अब दोस्रोमा के छ भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज भाषा र यसका प्रकारहरू भनेर भनेको छ। अब प्रोग्रामिङ ल्याङ्ग्वेज भने चाहिँ आफैमा एउटा भाषा हुने नै भइहाल्यो हैन त। अब यहाँनिर हेरौँ है त, हुन त अब यहाँनिर के लेखा छ भन्दा कुनै पनि प्रोग्रामहरू विकास गर्दा कम्प्युटरले बुझ्ने किसिमबाट विकास गरिएका कृत्रिम भाषाहरूलाई चाहिँ कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। कृत्रिम भनेपछि कस्तो भन्दा आर्टिफिसियल, जुन चाहिँ प्राकृतिक रूपमा त्यसको उद्घाटन भएको छैन है, त्यसलाई चाहिँ कृत्रिम भनेर भनिन्छ है त। जस्तै तपाईँले चन्द्रमा भनेको चाहिँ हाम्रो प्राकृतिक भूउपग्रह हो भनेर पढ्नु भएको छ र विभिन्न अरू उपग्रहहरू चाहिँ यहाँबाट माथि पुर्याइएको छ, जिपिएसको बारेमा सुन्नु भएको छ होला हैन, हो त्यस्तो कुराहरू। कृत्रिम भाषा भनेको चाहिँ कस्तो भने मान्छेले बनाएको भाषा, ताकि कम्प्युटरमा काम गर्न चाहिँ के होस् त सजिलो होस्। अब कम्प्युटरको तपाईँहरूले इतिहास त पढ्नु भएको छ होला, कुनै पनि कुराको इतिहास त अहिलेसम्म सजिलो छैन, कम्प्युटरको इतिहास पनि एकदमै गाह्रो थियो। अहिले पो हामीले हाम्रो हातमा अट्ने जत्र कम्प्युटर राखेका छौँ त। पहिले त हाम्रो घरभरि नै हाम्रो पुरै घरलाई कम्प्युटर राख्ने कोठा बनाउँदा पनि अट्दैन थियो र त्यसले के गर्न सक्थ्यो त भन्दा जोड घटाउ गुणन र भाग त्यति मात्रै गर्न सक्थ्यो हैन। कति चाँडो विकास भएको छ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट तपाईँहरूलाई के हुन सक्छ भन्दाखेरि मानव जुन कालमा मानवको जन्म भएको थियो अथवा मानवको उत्पत्ति भएको मानिन्छ, त्यहाँदेखि लगभग 2002 सम्मको समयमा मान्छेले जति एउटा डाटा भनिन्छ त्यो डाटा बनायो नि, त्यो अहिले 2-2 मिनटमा बनाउँछ क्या। सोच्नुहोस् कि जस्तै प्रत्येक 2-2 मिनटमा नयाँ नयाँ पृथ्वी बने जस्तै सोच्नुहोस् के। अहिले त्यति धेरै डाटाहरू चाहिँ निक्लिरहेको छ है। यसको बारेमा पनि हामी बिस्तारै चर्चा गर्दै जान्छौँ है। कम्प्युटरको कुरा एकदम इन्ट्रेस्टिङ हुन्छ। यसलाई अब विभिन्न तरिकाले बुझाउन सकिन्छ। एउटै तरिकाले यताबाट हैन सबैतिरबाट जोड्दै जोड्दै ल्याउँदाखेरि चाहिँ तपाईँहरूलाई बुझ्न पनि रमाइलो हुन्छ, मलाई भन्न पनि रमाइलो हुन्छ। अब आउँछ प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रकारहरू। अब प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रकारहरू स्टडी गर्दै जाउँ। यहाँनिर के लेखा छ टिपिहाल्नुहोस्। हाई लेभल ल्याङ्ग्वेज, लो लेभल ल्याङ्ग्वेज भनेर लेखा छ। अब यहाँनिर अर्को कुरा के पनि हुनुपर्ने भने मेसिन लेभल ल्याङ्ग्वेज पनि हुनुपर्ने हो। हुन त यहीँनिर आइपुगिहाल्छ, टेन्सन नलिनुहोस्। हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेज भनेर बुझ्नुहोस्। अब के हुन्छ त यसमा भन्दाखेरि सुरुमा हामीले बुझौँ लो लेभल ल्याङ्ग्वेजबाट। तर लो लेभल ल्याङ्ग्वेज बुझ्नुभन्दा अगाडि हामीले के बुझ्न जरुरी छ भने कम्प्युटरले काम कसरी गर्छ भन्ने कुरा थोरै बुझ्न जरुरी छ। अब हेर्नुहोस् है, कम्प्युटरलाई त ल त चाहिँ यो काम गर त भनेर हामीले यत्तिकै भन्दा काम गर्दैन, मान्छेले त गर्दैन, कम्प्युटरले कसरी गर्छ हैन। कम्प्युटरलाई पनि कुनै तरिकाले बुझाउन जरुरी छ। कम्प्युटरले के को भाषा बुझ्छ त भन्दा 0 र 1 को भाषा बुझ्छ। यसलाई के भनिन्छ बाइनेरी भनेर भनिन्छ है। 0 र 1 को भाषा, ठिक छ। यसलाई चाहिँ के भनिन्छ त बाइनेरी भनेर भनिन्छ। अब यो दुईटा 0 र 1 बाट बुझ्नुहोस् अहिले दुनियाँमा जे जति कम्प्युटर देख्नु भएको छ यो 0 र 1 बाट बनेको छ है। यो 0 र 1 बाट अहिलेसम्म देखेको सबै कुराहरूको निर्माण यति दुईटाबाट भएको हो। यदि तपाईँलाई पत्यार लाग्दैन नि खोज्नुहोस्, कसैलाई सोध्नुहोस्, यो दुईटाबाट सबै कुरा निक्लिएको हो। र अहिले जे जति त्यहाँ देखिए पनि यही दुईटा कुरा नै त्यसमा एकदमै भित्री गुदी रूपमा हामी जाने हो भने त्यसलाई चाहिँ यो भन्छ। अब अंग्रेजीमा एउटा शब्द छ, यसलाई चाहिँ QUINTESSENC क्विन्टेसेन्स भनिन्छ। क्विन्टेसेन्स भनेको कस्तो हो भन्दाखेरि गुदीको पनि गुदी के हो, त्यो चाहिँ के हो त 0 र 1 हो। बुझ्नुहोस् कम्प्युटरको क्विन्टेसेन्स भनेको चाहिँ के हो त 0 र 1 हो। त्यो भन्दा तल केही पनि छैन जसरी बुझ्न सकिन्छ। अब त्यो भन्दा तल जाने भने हामीले अब भौतिक विज्ञान पढ्नुपर्छ, हामी त्यतातिर नजाउँ। अब लो लेभल ल्याङ्ग्वेज बाहेक थोरै स्टडी गरेको त्यसपछि हामी हाई लेभल ल्याङ्ग्वेजतिर जाउँला है। अब एसेम्ब्ली र मेसिन भाषालाई लो लेभल ल्याङ्ग्वेज भनिन्छ। यसरी पढायो भने त विद्यार्थीलाई त अत्यन्त गाह्रो हुन्छ हैन। अब एसेम्ब्ली र मेसिन भनेको छ अब के हो। एसेम्ब्ली भनेको त हामीले पहिले पढाएको थियौँ यसरी जोड्नु, मेसिन भनेको त मेसिन भइहाल्यो हैन। अब भाषालाई लो लेभल ल्याङ्ग्वेज भनिन्छ। अब लो लेभल भनेको मान्छेहरूको पनि जात, अब तल्लो जात माथिल्लो जात भन्थ्यो क्यारे। अब यो त्यही हो कि के हो नि हैन, कुरै बुझिँदैन। अब अर्को वाक्यमा जाउँ। मेसिन भाषामा प्रोग्रामहरू लेख्दा हामीहरूले 0 र 1 अङ्कहरूको प्रयोग गर्दछौँ।
राम्रै कुरा लेखेको छ। यी दुई अङ्कहरू कम्प्युटरले सिधै बुझ्दछन् है। अब सिधै बुझ्दछन् भन्दा पनि कस्तो हो भन्दाखेरि बुझ्नुहोस्, कम्प्युटरले केही पनि बुझ्दैन। पहिलो कुरा, कम्प्युटरसँग बुझ्ने क्षमता अहिलेसम्म छैन है। उसलाई सबै कुरा के गर्नुपर्छ त बुझाउनु पर्छ। उसलाई तैँले यो काम गर्नुपर्छ, यो काम यसरी गर्नुपर्छ, यो काम आयो भने यसरी गर्ने भन्ने कुराहरू बुझ्नुहोस्। कम्प्युटर एउटा सानो बच्चा जस्तो हैन। बच्चालाई के गर्नुपर्छ, उसले त जे दिएको हैन त्यतातिर लम्किन्छ हैन। अब आगो दिएको आगैमा हात हाल्न खोज्छ हैन। अब राम्रो कुरा देखोस् नराम्रो कुरा देखोस् उसलाई मतलब हुँदैन। उसले अब सबै कुरा ट्राई गर्न सोचिरहेको हुन्छ। कम्प्युटरले त त्यो पनि गर्न सक्दैन। सबै कुरा हामीले कम्प्युटरलाई बताइसकेपछि उसले त्यही अनुसार के गर्छ त काम गर्छ। ठिक छ। त्यसैले यो भाषालाई मेसिन अफ हार्डवेयर ओरिएन्टेड, मेसिन अर हार्डवेयर ओरिएन्टेड है भनिन्छ। अब हेरौँ, पहिले चाहिँ के थियो भन्दाखेरि सिधै के गरिन्थ्यो भन्दा 0 र 1 को तवरले चाहिँ भाषाहरूलाई लेखिन्थ्यो। अब तपाईहरूले यदि इतिहास पढ्नु भएको छ भने पहिले कसरी लेखिन्थ्यो त भाषाहरू भन्दा त्यसमा चाहिँ पिक्चर चित्रहरूको प्रयोग गरिन्थ्यो। चित्रहरूको प्रयोगद्वारा लेखिन्थ्यो। अब चित्रहरूको प्रयोग गर्दा के हुन्थ्यो त समस्या भन्दाखेरि थोरै ठाउँमा धेरै चित्र त बनाउन सकिँदैन थियो। अब तपाईले कसैको लागि एउटा प्रेम पत्रै लेख्नु पर्यो अरे, प्रेम पत्र लेख्दाखेरि त एउटा कति ठुलो थाक बन्थ्यो होला त्यहाँनिर हैन। त्यो थाक के पठाउनु त अब त्यसको बाबुआमाले थाहा पाउँदैन, थाहा पाउँछन् नि हो। अब के भयो भन्दा भाषालाई चाहिँ के गर्नु पर्यो भन्दा थोरै रूपमा हैन, सानो अलिकति कम्प्याक्ट तरिकाले बुझाउन सक्नु पर्यो हैन। हो त्यसरी के भएको छ त भाषाको विकास भएको छ। कम्प्युटरमा पनि त्यही भयो हेर्नुस्। अब सुरुमा के गर्यो त पञ्च कार्डको कुराहरू हैन, हो त्यस्तो कुराहरू आयो। अब पञ्च कार्डको कुराहरूमा दुलो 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 बनाउँदै त्यहाँनिर कामहरू गरिन्थ्यो, त्यहाँनिर डाटाहरू स्टोर गरिन्थ्यो। पछि फ्लपी डिस्कको यो सबै कुराहरू तपाईहरूले अध्ययन गर्न पाइहाल्नुहुन्छ। जस्ट के गर्नुपर्छ, लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नुभयो पर्यो है, नभए छुट्न सक्छ नि कुराहरू है त। अब यी अङ्कहरूको प्रयोगबाट प्रोग्राम लेख्न गाह्रो हुनुको साथै गल्ती पत्ता लगाउन पनि गाह्रो हुन सक्छ। अब यसरी विचार गर्नुहोस्, जस्तै मैले के लेख्नु पर्यो त भन्दाखेरि ल बाइनरी, यो बाइनरीको बीलाई लेख्दाखेरि लगभग मलाई लाग्छ यसमा अब 0 र 1 को रूपमा लेख्नु पर्दा 40 वटा 0 र 1 को प्रयोग हुन्छ। INARY यसरी लेख्दा लगभग 40 वटा। सोच्नुहोस् प्रत्येकको लागि 40 वटा 0 को प्रयोग भने 1 2 3 4 5 6 भने 240 वटा 0 को प्रयोग हुन्छ, 0 र 1 को प्रयोग हुन्छ। अब यो क्विन्टेसेन्सलाई लेख्नु पर्यो नि 1 2 3 4 5 6 7 8 9 10 11 12 12 × 40 भनेको 480 वटा 0 र 1। अब यहाँनिर कुनै तरिकाले काहीँ मिस्टेक भयो, एउटा 0 1 पनि गल्ती भयो भने त 1 मिस गेम फिनिस हो हैन, कामै हुँदैन, उसले कामै गर्दैन क्या, त्यस्तो कुराहरू हुन्छ। लो लेभल ल्याङ्ग्वेज भनेको कस्तो हो भन्दाखेरि गाह्रो तरिकाले त्यहाँनिर प्रयोग भएको छ। तर अब अर्को कुरा, एसेम्ब्ली भाषामा प्रोग्रामहरू लेख्दा नेमोनिक्स कोडहरूको प्रयोग गरिन्छ। एसेम्ब्ली भाषा लेखेको प्रोग्रामलाई एसेम्बलर भन्ने ल्याङ्ग्वेज प्रोसेसरले मेसिन ल्याङ्ग्वेजमा रूपान्तरण गर्दछ अथवा रूपान्तरण गर्दछ भन्ने कुराहरू छ। अब हेर्नुहोस्, एसेम्बलर भन्ने कुरा छ। जस्तै तपाईहरूले यहाँनिर काहीँनिर यहाँ फोटो छ एउटा है त, एसेम्ब्ली ल्याङ्ग्वेजको यहाँनिर फोटो छ एउटा, हेर्नुहोस् है। के छ त भन्दाखेरि आइबिएमले युज गरेको एउटा छ। अब यो सबै कुराहरू नबुझौँ, तपाईहरूले के बुझ्नु भने यहाँनिर जुन कुराहरू लेखेको छ यसलाई चाहिँ नेमोनिक्स भनेर भनिन्छ। ठिक छ। अब जेएल भनेको जम्प हो, सिएमपी भनेको कम्पेयर हो, एसयुबी भनेको सबट्र्याक्ट हो, पिआरओसी प्रक भनेको अब सुरु गर्नु पर्यो भने प्रक भनेर युज गर्न सकिन्छ हैन। इनपी भनेको इन्ड भयो, प्रोग्राम सकियो भन्ने कुरा हो। यो नेमोनिक्स भयो। अब यो नेमोनिक्स किन बनाउनु भयो भन्दाखेरि तपाईहरूले पनि त बुझ्नु पर्यो नि। तपाईहरूले अब 0 1 सबै कुरालाई 0 1 0 1 0 1 बनाएर लेख्नु पर्यो भने त अत्यन्तै गाह्रो हुन सक्छ हैन। त्यही भएर तपाईले थोरै बुझ्ने भाषामा चाहिँ यसलाई प्रयोग गर्नुभयो। अब त्यसपछि अर्को के आयो त, यहाँनिर एसेम्बलर भन्ने कुरा आयो। एसेम्बलरले के गर्छ भन्दा तपाईले त बुझ्नुभयो, अब कम्प्युटरले बुझ्नु पर्यो कि परेन। तपाईले के गर्नुहुन्छ, यसलाई चाहिँ यो तपाईको इनपुट जसरी मान्नुहोस्। अब तपाईले कम्प्युटरको भाँडामा हाल्नुहुन्छ, त्यहाँनिर एउटा एसेम्बलर भन्ने प्रोग्राम हुन्छ। त्यसले के गर्छ भन्दा कम्प्युटरलाई बुझाउँछ
यो भनेको यस्तो हो, यो भनेको यस्तो हो, यो यसरी हुन्छ भनेर उसले कम्प्युटरलाई बुझाउँछ। अब कम्प्युटरलाई कसरी बुझाउँछ भन्दाखेरि त्यहाँनिर यसरी बुझ्नुपर्छ है भनेर पहिलेदेखि नै सेट गरिएको हुन्छ क्या, त्यसरी उसले बुझ्न सक्छ। बुझ्दै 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 जान्छ, त्यसपछि बुझिसकेपछि यहाँबाट एउटा केही आउटपुट निक्लिनुपर्छ, आउटपुट निक्लिएपछि आउटपुट देखाउँछ हैन। हो यो एसेम्बलरलाई ल्याङ्ग्वेज प्रोसेसर भनेर भनिन्छ। कम्प्युटरलाई बुझ्ने भाषामा चाहिँ भाषिक परिवर्तन गर्ने काम गर्छ। कुरा अलिकति क्लियर भयो होला है। अहिले नै सबै कुराहरू क्लियर हुँदैन, बिस्तारै हामीसँग बसेर तपाईँले पढ्दै जानुभयो भने तपाईँले सबै कुराहरू चाहिँ बुझ्दै जानुहुन्छ है। अब हाई लेभल ल्याङ्ग्वेज भनेर छ, हेर्नुहोस् है त। अब लो लेभल ल्याङ्ग्वेजमा तपाईँलाई काम गर्न अत्यन्तै गाह्रो हुन्छ। त्यहाँनिरको जुन नेमोनिक्स भनेर हामीले पढ्यौँ, त्यो नेमोनिक्सहरूको प्रयोग गर्दै जाँदा हैन, त्यसलाई अब मिलाउँदै जाँदाखेरि चाहिँ विभिन्न त्यहाँनिर अप्ठ्याराहरू आउँछ। जब तपाईँले कोड गर्न थाल्नुहुन्छ त्यति बेला बुझ्नुहुन्छ है। अब म एउटा सानो घटना हैन मैले सिक्दाखेरिको, जस्तै हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि एउटा 8085 माइक्रो प्रोसेसर हैन, 8086 माइक्रो प्रोसेसरहरू भन्ने हुन्थ्यो क्या। अब त्यसमा चाहिँ यो एसेम्बली ल्याङ्ग्वेज अथवा लो लेभल ल्याङ्ग्वेजको प्रयोग हुन्थ्यो। यसरी नै लेख्थ्यौँ क्या हामीले कोड, यहाँनिर जसरी लेखेको छ यसरी नै कोड लेख्थ्यौँ। अब अत्यन्तै ज्यादा गल्ती हुने हैन, गल्ती हुने, कहाँनिर गल्ती भयो त्यो पनि थाहा नहुने, एकदम लो लेभलमा बसेर काम गर्नुपर्ने हैन। लो लेभलमा बसेर काम गर्नुपर्ने भनेको लगभग हार्डवेयरले जसरी बुझ्छ त्यसरी नै काम गर्नुपर्ने क्या। हामीलाई अत्यन्तै गाह्रो हुने हैन। अब बुझ्न पनि गाह्रो, बुझाउन पनि गाह्रो हैन। कति विद्यार्थीहरूले त त्यसलाई हापेको पनि थिए है। अब यस्तो समस्या त हुनु हुँदैन। पछि के भयो भन्दाखेरि पर्सनल कम्प्युटर भन्ने एउटा कुरा आयो है। जस्तै एप्पल र विन्डोजहरूले चाहिँ पर्सनल कम्प्युटरको कन्सेप्ट्सहरू निकाले। अब पर्सनल कम्प्युटर भनेको कस्तो त, अब विज्ञापन, पुरानो विज्ञापनहरू तपाईँहरूले हेर्नु, पर्सनल कम्प्युटरमा के लेखेको छ भन्दाखेरि घर घरमा कम्प्युटर हुनुपर्छ, घर गृहिणीहरूले पनि कम्प्युटर चलाउन पाउनुपर्छ भन्ने एउटा ठुलो विश्वमा लहर नै चल्यो हैन। सबैको घरमा कम्प्युटर हुन थाले, तर सबै कम्प्युटरको वैज्ञानिक त हुन सक्दैनन्। त्यही पनि मान्छेलाई हैन भित्री कुरा त के छ भन्ने कुराहरू थाहा हुन मन लाग्छ नि। केही नबुझेको मान्छे छ भने पनि उसलाई बुझ्न मन लाग्छ। अब जगत कसरी बन्यो, के भयो हैन, यो कसरी भइरहेको छ, मान्छेमा एउटा उत्सुकता त हुन्छ नि त हैन। उसलाई पनि सिक्न मन लाग्छ भनेपछि अब सबैले बुझ्ने गरी के गर्नु पर्यो त, प्रोग्रामिङ ल्याङ्ग्वेजलाई बनाउनु पर्यो। अब सबैले बुझ्ने गरी बनाउन के हुनुपर्छ, पहिलो कुरा सजिलो हुनुपर्छ हैन। सबैलाई काम गर्न के हुनुपर्छ, सजिलो हुनुपर्छ। उनीहरूले बुझ्नलाई पनि सजिलो हुनुपर्छ हो, जसको कारण चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको के हुन गयो त, जन्म हुन गयो। अब यहाँनिर हाम्रो किताबमा कस्तो डेफिनेसन लिएको छ, यस भाषाबाट कम्प्युटर प्रोग्रामर लेख्दा अङ्ग्रेजीका सामान्य शब्दहरू र गणितीय सङ्केतहरूको प्रयोग गरी कम्प्युटर प्रोग्राम तयार गरिन्छ। अब हेर्नुहोस् है त, जस्तै एसेम्बली ल्याङ्ग्वेजमा कुनै दुईटा नम्बरलाई एड गर्नु पर्यो भने कसरी गर्नुपर्छ ल हेर्नुहोस् है त। एसेम्बली ल्याङ्ग्वेजमा सुरुमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो कुराहरूलाई इनिसिएट गर्नुपर्ने हुन्छ हैन। त्यो कुरालाई चाहिँ इनिसिएट गर्नुपर्ने। जस्तै हेर्नुहोस् है त, म सिकाउँछु। एमबिआई यसमा बी राखेँ मैले, यसमा 90H भनेर राखेँ। त्यसै गरी एमबिआई ए गरे, 80H गरे है। त्यसपछि यहाँनिर के गर्छु, एड बी गर्छु। अब यति गर्दा के हुन्छ भन्दाखेरि यो यहाँ बीमा जान्छ, यो एमा जान्छ, एड बी गर्दाखेरि ए र बी एड हुन्छ। यो चाहिँ के हो त, लो लेभल ल्याङ्ग्वेज हो। अब यो भित्र हामी नछिरौँ, लफडा छ। हाई लेभल ल्याङ्ग्वेजमा के हुन्छ, मैले 2 र 3 जोड्नु पर्यो भने सिधै 2 र 3 लेख्न सक्छु। मैले a = 2 + 3 लेख्छु। हेर्नुहोस् त, यति लेख्ने कि यति लेख्ने, यो त सबैले बुझ्छ, सबैले गर्न पनि सक्छ हो। यस्तो चाहिँ के हुन्छ त, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। हामीले प्रयोग गरिरहेको अङ्ग्रेजी भाषा र गणितीय सङ्केत, प्लस माइनस, डिभाइड, मल्टिप्लाई आदि इत्यादिको प्रयोग गरिन्छ। अर्को के छ यहाँनिर हेर्नुहोस्, युजर ओरिएन्टेड ल्याङ्ग्वेज। युजर ओरिएन्टेड ल्याङ्ग्वेज भनेको प्रयोगकर्ता, जो प्रयोगकर्ता हुन्छ उसको सहजीकरणको लागि बनाइएको भाषा। युजर ओरिएन्टेड भनेको प्रयोगकर्ता प्रति ढल्किएर जुन भाषा बनाइएको छ
त्यो युजर ओरिएन्टेड ल्याङ्ग्वेज हुन जान्छ। कुरा बुझ्नुभयो होला। जस्तै तपाईँले देख्न सक्नुहुन्छ नि, कुनै कुनै प्लेनहरू चाहिँ सबैजना जनताहरूको लागि बनाइएको हुन्छ। कुनै कुनै प्लेन अब ठुल्ठुलो अब राजा महाराजा हैन ठुल्ठुलो दिग्गज व्यक्तिहरूको लागि बनाइएको हुन्छ। हो त्यसरी नै यो हाई लेभल ल्याङ्ग्वेज पनि जो कम्प्युटरमा काम गरिराख्नु पर्ने हुन्छ उहाँहरूको लागि बनाइयो। अब हाई लेभल ल्याङ्ग्वेजकै बारेमा यदि हामी कुरा गर्नुपर्ने हो भने 1-2 वर्ष हाई लेभल ल्याङ्ग्वेजमै जान्छ हैन। बिस्तारै कुरा गर्दै जाउँला। यो भाषाको प्रयोगबाट प्रयोगकर्ताहरूलाई प्रोग्राम लेख्न सिक्न सजिलो हुनका साथै गल्ती पत्ता लगाउन, हेर्नुहोस् है, कम्प्युटर प्रोग्रामिङमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अरू त ठिकै छ, गल्ती पत्ता लगाउन अत्यन्तै धेरै गल्ती हुन्छ। हो हाई लेभल ल्याङ्ग्वेजमा गल्ती पत्ता लगाउन सजिलो हुन्छ। सजिलो त के हुने हो हैन, काम गर्दै जाँदाखेरि थाहा पाइहाल्नुहुन्छ। गल्ती पत्ता लगाउनु पनि अत्यन्तै गाह्रो हुन्छ हैन। हाई लेभल ल्याङ्ग्वेजमा लेखिएका प्रोग्रामहरूलाई कम्पाइलर वा इन्टरप्रेटर जस्ता ल्याङ्ग्वेज प्रोसेसरले मेसिन ल्याङ्ग्वेजमा रूपान्तरण गर्छ। तपाईँहरूले 3वटा नाम पढिसक्नुभयो। लो लेभल ल्याङ्ग्वेजले के चाहिन्छ? एसेम्बलर चाहिन्छ, टिपिहाल्ने है। हाई लेभल ल्याङ्ग्वेजलाई के चाहिन्छ? कम्पाइलर वा इन्टरप्रेटर। यो दुईटा कुराहरू यहाँनिर वा भनेर लेखिया छ, तर भिन्न कुराहरू हुन्। कम्पाइलर भन्नु र इन्टरप्रेटर भन्नु भिन्न कुराहरू हुन् है। अब यसको बारेमा पनि हामी बिस्तारै स्टडी गर्दै जान्छौँ। अहिले तलतिर जाउँ। अब यसको उदाहरणहरू दिएको छ। GW बेसिक, मैले GW बेसिक चाहिँ चलाएको छैन है, यसको बारेमा मलाई त्यति धेरै ज्ञान चाहिँ भएन। क्यु बेसिक है, क्विक बिगिनर्स अल पर्पस सिम्बोलिक इन्स्ट्रक्सन कोड भनेर भनिन्छ हैन। यो अहिले हामीले बिस्तारै तल जाँदा यसको बारेमा अध्ययन पनि गर्दै जान्छौँ। सी भनेको चाहिँ के हो त भन्दा सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको हजुरबाउ भनेको चाहिँ को हो त? सी हो। र अहिले पनि सी अत्यन्तै ज्यादा के छ त? चर्चित छ। चलाउन त्यति सजिलो त छैन, तथापि के छ त? राम्रो छ, छिटो छ। त्यसपछि आउँछ C++। C++ पनि रमाइलो छ, धेरै अवधारणाहरू थपिएको छ। त्यसपछि आउँछ जाभा भनेको चाहिँ कस्तो भयो भन्दा अहिले तपाईँको मोबाइलमा चलाएको जे जति एप्लिकेसनहरू छ सामान्यतः त्यो चाहिँ जाभाबाट बनाइन्छ। त्यसपछि आउँछ पाइथन। यो हाम्रो सर्व पाइथन होइन है, प्रोग्रामिङ ल्याङ्ग्वेज पाइथन हो। त्यही पनि यो पाइथन भनेको चाहिँ अजिङ्गरबाट राखेको होइन, मान्छेको नामबाट राखेको हो है त, पाइथन भनेर। अर्को छ PHP। पाइथन भनेको अब यसको धेरै युजहरू हुनसक्छ, तर यसलाई चाहिँ अब मोबाइलको एप्लिकेसन बनाउन खासै प्रयोग हुँदैन। वेबमा धेरै प्रयोग हुन्छ। र अर्को एउटा नयाँ टर्म आएको छ मेसिन लर्निङ भन्ने कुराहरू, त्यसमा पनि अत्याधिक रूपमा प्रयोग गरेको पाइन्छ है। त्यसपछि आउँछ PHP भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो हाम्रो वेबहरूको काममा धेरै PHPहरूको कामहरू आउँछ है। ल अब तल जाउँ। ल्याङ्ग्वेज ट्रान्सलेटर अथवा प्रोसेसर भनेर छ। ल्याङ्ग्वेज ट्रान्सलेटर अथवा प्रोसेसर हामीले पहिलेदेखि नै कुराहरू हेरिसकेका छौँ यहाँनिर, ठिक छ। यो सबै कुराहरू यहाँनिर हामीले अघि डिस्कस गऱ्यौँ नि हैन। अब ल्याङ्ग्वेज ट्रान्सलेटरको बारेमा पनि हामीले कुरा गर्नुपर्ने हो भने एउटा के छ, एउटा ड्रागन बुक भनेर छ है। ड्रागन बुक भनेर छ है, मैले ठ्याक्कै नाम बिर्सेँ। रेड ड्रागन बुक त्यस्तै के छ, कम्पाइलर डिजाइन भनेर भन्छ हैन त्यो किताबको नाम। यसो तपाईँले सर हेर्नु, यहाँनिर हामीले जति टपिक लेखेका छौँ त्यो सबै एउटा किताब हो क्या। यो सबै एउटा किताबहरू छ। यो किताबलाई हामीले एकदम छोटो रूपमा पढ्नुपर्ने छ हैन। बुझ्नुहोस् कि तपाईँले के गर्नुहुन्छ त, समुद्रलाई मन्थन गर्नुहुन्छ, मन्थन गरेर त्यहाँनिरबाट अमृत निस्किन्छ। त्यो अमृतबाट पनि तपाईँले अझै मन्थन गरेर अझै के भन्ने, अब के निस्किन्छ हो त्यसरी तपाईँले पढ्न जरुरी छ है। त्यसैले एकदम सठिक रूपमा धेरै कुराहरू बुझ्ने प्रयास गर्ने भन्दा नि चाहिने कुराहरू ठ्याक्क बुझ्ने प्रयासहरू अहिले गर्नुपर्छ। कोही अत्यन्तै इन्ट्रेस्टेड हुनुहुन्छ भने खोज्दै जानुहोस्, राम्रो कुराहरू छ। खोज्नका लागि कसैलाई कहिले केही प्रतिबन्ध त लाग्दैन, तथापि तपाईँहरूले पढ्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कि म कहाँ पुगेँ भनेर। अब ल्याङ्ग्वेज ट्रान्सलेटर तपाईँले इन्टरनेटमा खोज्न थाल्नुभयो भने तपाईँलाई म यति ग्यारेन्टीको साथ दिन्छु कि 1 वर्ष पढ्दा पनि तपाईँले पढ्ने कुराहरू सकिँदैन। त्यो यति भास्ट कुरा छ है। त्यसैले ठिक्क पढ्ने
हैन। यदि तपाईँको एउटा इच्छा छ, क्युरियोसिटी छ भने अलिअलि हेर्दै जानुहोस् है। यहाँनिर के छ भन्दाखेरि ल्याङ्ग्वेज ट्रान्सलेटर अथवा प्रोसेसर भनेर छ। मैले अघि नै भनिसकिहालेँ कि भाषाहरू छ, त्यो भाषालाई हामी बाइनरीमा कम्प्युटरले बुझ्ने गरी लेख्छौँ, ठिक छ। तपाईँले एउटा एकदमै महत्त्वपूर्ण कुरा अथवा इन्ट्रेस्टिङ कुरा म यसलाई भन्छु कि कम्प्युटरले 0 र 1 बाहेक केही पनि बुझ्दैन। अब सर यो 0 र 1 भनेको के हो त भन्दा स्विच अन र अफ है, स्विच अन र अफ मात्रै हुन्छ है। अहिले यहाँनिर पनि स्विच अन भयो। कस्तो भयो भन्दाखेरि स्विच अन अफ भनेको कस्तो भन्दा तपाईँले घरको स्विच हुन्छ नि, त्यो स्विचलाई अन गर्नुभयो भने बत्ती बल्छ हो, र स्विच अफ गर्दाखेरि बत्ती निप्छ हो। त्यो दुईवटा कुराहरू हुन्छ। स्विच अन गर्नु भनेको बिजुली आउनु हो, स्विच अफ गर्नु भनेको बिजुली जानु हो, बिजुली आउँदैन हैन हो। कम्प्युटर चाहिँ त्यो कुनै ठाउँमा बिजुली आउँछ, कुनै ठाउँमा बिजुली आउँदैन, त्यति कुराले चाहिँ सबै कुराहरू चलिरहेको छ। कुनै ठाउँमा बिजुली आउँदा कुनै ठाउँमा बिजुली नआउँदाखेरि तपाईँले जुन युट्युबको भिडियोहरू हेर्नुहुन्छ, यो भिडियो देख्नुहुन्छ है, कुनै ठाउँमा बिजुली आउँदा कुनै ठाउँमा बिजुली नजाँदा मेरो आवाज सुन्नुहुन्छ तपाईँले हैन। कुनै ठाउँमा बिजुली आउँदा कुनै ठाउँमा बिजुली नआउँदा यसरी सरेको कुराहरू तपाईँले देखिराख्नु भएको छ। त्यो कामले मात्रै यो सबै भइरहेछ। अब सोच्नुहोस् यो सिस्टम कति कम्प्लेक्स होला त भित्र हैन, कसरी बनिएको छ होला, बनावट कस्तो होला हैन हो। यस्तो छ क्या यो सिस्टमहरू। त्यसैले मान्छेको दिमागले बनाएको यो कुराहरू हेर्नुहोस् त कस्तो कुरा बनाएको छ। अचम्म बनाउँदैन त? संसारको सबै कामहरू यहीँबाट हुन्छ र ऊ आफैमा एउटा के छ त अचम्मको कुरा छ है। अब यहाँनिर के छ, हामीले भन्यौँ कि अक्षरहरूबाट बन्छ, त्यो अक्षरबाट चाहिँ शब्द बन्छ, शब्दबाट वाक्य बन्छ। त्यो वाक्यलाई बुझ्नु त पर्यो नि त। अब सपोज गरौँ मसँग एक पाना नेपाली छ, अर्को पाना चाइनिज छ। अब तपाईँले नेपाली पाना दियो भने त तपाईँले आनन्दले पढ्नुहुन्छ नि त हैन, राम्रोसँग पढ्नुहुन्छ। तर अर्कोतिर चाइनिज भाषा दिएको छ भने भुत्लोबाङ बुझिँदैन। हुनसक्छ त्यो एउटै कुरा दिएको हुनसक्छ तर बुझिँदैन नि हैन हो। अब के गर्नुपर्ने हुन्छ, त्यो चाइनिज भाषालाई त सुरुमा नेपालीमा परिवर्तन गर्नुपर्ने हुन्छ, अनि पो बुझिन्छ त हैन त हो। यो ल्याङ्ग्वेज प्रोसेसरको काम पनि त्यही हो। कम्प्युटरले हामीले लेखेको प्रोग्राम सुरुमा बुझ्न सक्दैन, उसको लागि के हो त चाइनिज भाषा जस्तै हो। अब यो ल्याङ्ग्वेज प्रोसेसरले के गर्छ भने त्यो चाइनिज भाषालाई चाहिँ नेपाली भाषामा परिवर्तन गरे जस्तो गर्छ। भन्नुको मतलब बाइनेरी फर्ममा उसले परिवर्तन गर्छ र अब कम्प्युटरले त्यसलाई आनन्दले बुझ्छ र हामीलाई चाहिएको कुराहरू हामी त्यहाँबाट बुझ्न सक्छौँ। र प्रोग्रामिङ ल्याङ्ग्वेजको प्रकारको आधारमा ल्याङ्ग्वेज ट्रान्सलेटरहरूको पनि प्रकारहरू हुन्छ। यहाँनिर थोरै गल्ती भएछ, TRANS हुन्छ है त, ट्रान्सलेटर भनेर हुन्छ। ल ठिक छ। हाम्रो नेताहरू लान्छन् नि भाषाहरू परिवर्तन गर्ने। टक्क एकजना अब चाइनिज कोही ठुलो अब राजदूत अथवा चाइनिज अब प्रधानमन्त्री राष्ट्रपति हैन कुरा गर्नु पर्यो भने हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूले चाहिँ चट्ट नेपालीमा थोरै केही भन्नुहुन्छ, त्यसपछि त्यो भाषा परिवर्तन गर्ने चट्ट त्यसलाई चाइनिजमा परिवर्तन गरेर उतापट्टि भनिदिन्छ। त्यसपछि हाम्रो चाइनिज महोदयले पनि के गर्नुहुन्छ त त्यसलाई चट्ट बोल्नुहुन्छ। हाम्रो भाषा परिवर्तन गर्नले के गर्छ त त्यसलाई नेपालीमा परिवर्तन गरेर हाम्रो प्रधानमन्त्रीले भन्छ हैन हो। त्यस्तै कामहरू यहाँनिर भइरहेको हुन्छ। बीचको मध्यस्थकर्ता जो छ त्यो लुकेको छ, तर काम त्यो दुईजनाको बिचमा भइरहेको छ हैन, मिडल म्यान बिचमा काम भइरहेछ। अब हेर्नुहोस् है त, एसेम्बलर भनेर एउटा ल्याङ्ग्वेज ट्रान्सलेटर छ, कम्पाइलर छ र इन्टरप्रेटर छ। एकदमै सजिलो छ, अत्यन्तै सजिलो छ। नोट चाहिँ बनाउँदै जानु होला। अब यहाँनिर सुरुमा तपाईहरुले यो भिडियो पज गरेर यो कुराहरु सर्र एकचोटी हेर्नु है, सर्र हेर्नु। सर्र हेरेपछि आफूले के बुझ्नुहुन्छ त्यो बुझ्नुस् र त्यसपछि जहाँ जहाँ तपाईको ग्याप हुन्छ त्यसलाई म ठ्याक्कै त्यहाँनिर फिल अप चाहिँ गरिरहेको नै हुन्छु है। अब यहाँनिर के छ त भन्दाखेरि 0 र 1 मा यदि कम्प्युटरको प्रोग्राम लेख्ने पहिले त लेखिन्थ्यो। हेर्नुस्, पहिलेकोहरु त जिनियस मान्छे हो हैन, त्यो जिनियस मान्छेहरुले प्रोग्राम लेखे, प्रोग्राम लेख्दा 0 1 कै अनुसार लेखे। अब 0 1 को अनुसार लेख्दाखेरि लफडा कहाँ बिग्रो दिमाग खराब। त्यो बनाउँदा बनाउँदै तिनीहरुको दिन जान्थ्यो। अब त्यो बेलामा कम्प्युटर थियो राक्षस जस्तो हैन, एकतिर चलिरहेको छ अर्कोतिर पनि त्यही चलाइरहेको छ,
कसरी चलिरहेछ, के भइरहेछ, के हुन्छ, दिमाग खराब हुन्थ्यो। त्यही पनि तिनीहरूले बनाए। तिनीहरूले बनाएर त अहिले यहाँ हामीसँग कम्प्युटर छ त। अब हेरौँ, मेसिन ल्याङ्ग्वेज भन्दा सजिलो तरिकाले प्रोग्राम लेख्न एसेम्ब्ली ल्याङ्ग्वेजको विकास भयो। मेसिन ल्याङ्ग्वेज भनेको के हो? 0 र 1 मा सिधै लेख्ने। मेसिन ल्याङ्ग्वेजको फाइदा पनि छ। 0 र 1 मा सिधै लेख्दाखेरि कम्प्युटर अत्यन्तै फास्ट चल्छ। एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखियो, अब हेर्नुहोस्, एसेम्ब्ली ल्याङ्ग्वेजमा लेख्दा के हुन्छ? यहाँ यतापट्टि साइडमा एक्जाम्पल दिइरहेको छ। एसेम्ब्ली ल्याङ्ग्वेज लेख्दा के भयो त? हामीलाई काम गर्न अलिकति सजिलो भयो। तर कम्प्युटरलाई गाह्रो सजिलो आफ्नो ठाउँमा छ। यसरी हामीले एसेम्ब्ली ल्याङ्ग्वेज लेखिन्छ है। यसलाई चाहिँ के भनिन्छ त? नेमोनिक कोड भनेर भनिन्छ है। अब वैज्ञानिकहरू अलिकति फ्यासनेबल पनि हुन्छन्। तपाईँलाई लाग्ला कि होइन फ्यासनको मान्छे मात्रै फ्यासनेबल हुन्छन् ल, होइन, वैज्ञानिक पनि फ्यासनेबल हुन्छ। विभिन्न नामहरू दिन रुचाउँछन् होइन, प्रयोगहरू गर्न रुचाउँछन्। यस्तै त हो। अब नेमोनिक कोडहरू जुन छ, त्यो नेमोनिक कोडहरू यस्तोलाई चाहिँ नेमोनिक कोडहरू भन्छ क्या। यहाँनिर जे लेखिएको छ नि, PROC, CMP, JL, CMP, JGहरूलाई चाहिँ नेमोनिक कोडहरू भनिन्छ, जुन चाहिँ के हो त? निर्देशनहरू हो है। यो निर्देशनको आधारमा काम हुन्छ। ठिक छ। र अब के हुन्छ त भन्दाखेरि एसेम्बलर्सहरू भन्ने हुन्छ। एसेम्बलर्सहरूले चाहिँ यो एसेम्ब्ली ल्याङ्ग्वेजलाई चाहिँ मेसिन ल्याङ्ग्वेज अथवा 0-1 को फर्ममा कन्भर्ट गर्छ। अब यसको भित्र छिर्ने हो भने अझै यो CMP लाई अपकोड भनेर भनिन्छ। हेर्नुहोस् होइन, अपकोड हुन्छ। अब यो AX जुन लेखेको छ यहाँनिर, यो AX भनेको यो एउटा रेजिस्टर हो। ठिक छ, एउटा रेजिस्टर हो। यो GL भनेको अब कन्डिसनल स्टेटमेन्ट हो। यो CMP भनेको नि कन्डिसनल स्टेटमेन्ट हो। अब यो SUB एरिथमेटिक अपरेसन हो। यो 32 हेक्साडेसिमल डेटा हो। अब यो सबै कुराहरू हामी पढ्दै जाँदा त पागल हुँदैन त? अहिले एकैचोटि सबै कुराहरू थोप्रिँदै गयो भने त मरिन्छ। त्यही भएर बिस्तारै हेर्दै जाउँ, पछि कुनै बेला पढ्नु पऱ्यो भने हामी हेरिहाल्छौँ नि। अब एसेम्बलर्सले एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखिएको प्रोग्रामले मेसिन ल्याङ्ग्वेजमा अनुवाद गर्छ। यति कुरा बुझ्यो? यति कुरा आनन्दले बुझ्यो। यो चाहिँ मेसिन ल्याङ्ग्वेजको लागि हुने काम भयो। अब आउँछ कम्पाइलर र इन्टरप्रेटरको कामहरू हुन्छ। सुरुमा हामी इन्टरप्रेटर बुझौँ है, कम्पाइलरलाई नबुझौँ, इन्टरप्रेटरलाई बुझौँ, त्यसपछि अझै सजिलो होला। इन्टरप्रेटरले पनि यो एकचोटि पढ्नु होला। हाई लेभल ल्याङ्ग्वेजमा लेखेको प्रोग्रामले मेसिन लेभल ल्याङ्ग्वेजमा अनुवाद गर्ने कार्य गर्दछ। यसरी अनुवाद गर्दा इन्टरप्रेटरले एकपटकमा एक मात्र लाइनलाई अनुवाद गर्दछ। त्रुटिहरू देखाउनु पर्दैन, एकपटकमा एक मात्र लाइनको रहेको त्रुटि देखाउँदछ। क्युबेसिक एउटा इन्टरप्रेटर हो। अब बुझौँ है त, इन्टरप्रेटरले कसरी काम गर्दो रहेछ म सजिलै तपाईँलाई बुझाइदिन्छु। जस्तै प्रत्येक वाक्य बोल्दाखेरि है, प्रत्येक वाक्य बोल्दाखेरि त्यो प्रत्येक वाक्यलाई परिवर्तन गरिन्छ भने त्यो के हो त? इन्टरप्रेटर हो। जस्तै अब मैले 3वटा वाक्य लेखेँ, हेर्नुहोस् है। I am a boy, this is a book, र I am going to China। यो 3वटा वाक्यहरू लेखेको छु। अब इन्टरप्रेटरले के गर्छ भने सुरुमा पढ्छ I am a boy लेखेको छ। I am a boy भनेको त म केटा हो। त्यसपछि दोस्रो लाइनमा जान्छ। यो पहिलोको पुरै काम गर्छ अनि दोस्रो लाइनमा जान्छ। दिस इज अ बुक। दिस इज अ बुक भनेको त यो किताब हो। ठिक छ, यो किताब हो। त्यसपछि दोस्रो लाइन पुरै सक्छ नि, अनि तेस्रो लाइनमा जान्छ। आई एम गोइङ टु चाइना, म चाइना जाँदैछु भनेर यसरी उसले चाहिँ बुझ्छ क्या। यसरी बुझ्ने काम गर्छ। लाइन बाई लाइन पढ्दै जाने। माथिको लाइनमा गल्ती भयो नि, ऊ त्यहाँबाट डे घल्लिँदैन। माथिको लाइन मिल्ला कि मिला भन्छ। जबसम्म माथिको लाइन मिलाउँदैनस् म तल सर्दिनँ भन्छ क्या। इन्टरप्रेटर चाहिँ त्यस्तो लफडा हुन्छ। लफडा त नभनौँ, तर आफ्नो ठाउँमा युजफुलनेस हुन्छ। इन्टरप्रेटरको आफ्नो युज छ। जस्तै अघि हामीले पाइथन भन्यौँ नि, पाइथनमा अब इन्टरप्रेटर कम्पाइलर दुइटै कुराको प्रयोग भइरहेको हुन्छ। त्यही भएर इन्टरप्रेटर आफ्नो ठाउँमा राम्रो छ है। के हुँदो रहेछ त? लाइन बाई लाइन चाहिँ पढ्दै जाँदो रहेछ। यसमा सजिलो फाइदा के हुन्छ भन्दाखेरि म पहिलो लाइनबाट दोस्रो लाइनमा सर्न पाउँदिनँ। पहिलो लाइनमै मेरो त्रुटि थाहा भएपछि त दोस्रो लाइनमा म मेरो त्रुटिहरू सुधार्दै जान सक्छु नि त। माथिबाट सुधार्दै जान्छु। तर यसको पनि आफ्नो छुट्टै लफडा हुन्छ। क्युबेसी गर्दाखेरि यसको पनि हामी कुरा बुझ्छौँ। ठिक छ, लाइन बाई लाइन के गर्दै जाँदो रहेछ? बुझ्दै जाँदो रहेछ। अझै बुझ्दाखेरि आएम बोइलाई सुरुमा उसले मेसिनमा कन्भर्ट गर्छ। त्यसपछि
पूर्णतः मेसिनमा कन्भर्ट हो, त्यसपछि तल जान्छ दिस इज अ बुकमा, त्यसलाई पूर्णतः मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। त्यसपछि आई एम गोइङ टु चाइनालाई पूर्णतः कन्भर्ट गर्छ। यो इन्टरप्रेटर हो। अब हेर्नुहोस् कम्पाइलर। कम्पाइल गर्नु भनेको के हो? थाक लाउनु। एकैचोटि बढाइङ्गा थाक लगाइदिएको छ, तपाईँहरूले बुझिसक्नुभयो। इन्टरप्रेटरले एक एक लाइन गर्छ नि, कम्पाइलरले भन्छ या तँ धेरै अल्छी छस्, तँलाई एउटा एउटा लाइन गर्न मन लाग्ला, म एकैचोटि लिन्छु सबैले कन्भर्ट गरिदिन्छु भन्छ क्या। ऊ चाहिँ त्यस्तो हुन्छ। उसले चाहिँ के गर्छ? आइएम अ बोय देख्छ, दिस इज अ बुक देख्छ, आइएम गोइङ टु चाइना देख्छ, ब्ल्याकबोर्ड हानिदिने हो भन्छ। एकैचोटि त्यसलाई कम्पाइल गर्ने कोसिस गर्छ, एकैचोटि त्यसलाई मेसिन कोडमा कन्भर्ट गर्ने कोसिस गर्छ। हुन त एक तरिकाले बुझ्दाखेरि कम्पाइलर पनि बुझ्न सकिन्छ कि इन्टरप्रेटरको मिलनबाट नै कम्पाइलर बन्न सक्छ, त्यसरी पनि एक तरिकाले बुझ्दा हुन्छ। तर कम्पाइलरको छुट्टै अर्को दुनियाँ छ। कम्पाइलर डिजाइन भन्छ त्यसलाई। कम्पाइलर डिजाइनमा पार्सरहरूको कुराहरू आउँछ हैन, लेक्सिकल एनालाइजरहरूको कुराहरू आउँछ। अब यो सबै कुराहरू, टोकनाइजरको कुराहरू आउँछ। अब के सबै कुराहरू पढ्दै जाने होइन। अहिले हामीले के बुझ्ने? कम्पाइलर यस्तो कुरा हो जसले खात लाउँछ र त्यो सबैले एकैचोटि 0-1 मा कन्भर्ट गर्ने कोसिस गर्छ। हेर्नुहोस् है त, कम्पाइलरले प्रोग्राममा लेखेको सम्पूर्ण निर्देशनहरूलाई एकैचोटि पढ्दछ र यदि प्रोग्राममा कुनै त्रुटि भेटिए सबै त्रुटिहरूलाई एकैपटक त्यहाँनिर देखाउँछ। यो अब अलिकति चाइनिज भाषा भएछ, एकैपटक देखाउँछ भनेर हामीले बुझौँ न यहाँनिर है। एकैपटक देखाउँछ भनेर बुझौँ है त। एकैपटक मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट। जस्तै सी र सी प्लस प्लस है, सी र सी प्लस प्लसहरू चाहिँ कम्पाइलरहरू हुन्छ। यति कुरामा केही तपाईँहरूलाई प्रब्लम छ? छैन। ल सिम्पल कुराहरू नै छ। अब आउँछ यहाँनिर प्रोग्राम डेभलपमेन्ट साइकल भनेर छ। प्रोग्राम डेभलपमेन्ट साइकल छ। अब हेर्नुहोस् है त, हामी अघि चिया बनाउने कुरा गरिरहेको थियौँ नि। चिया बनाउने कुरा गर्दाखेरि सबैभन्दा सुरुमा त के गर्नु पर्यो त? सबैभन्दा सुरुमा त चिया बनाउने सोचाउनु पर्यो होइन। सबैभन्दा सुरुमा त चिया बनाउने सोचाउनु पर्यो नि त होइन। अल्छी लागिरहेछ, निन्द्रा पनि लागिरहेछ, अलिकति कडा चिया खान पाए चाहिँ ठिक हुन्थ्यो है त। हो, निन्द्रा लागिरहेछ, हामीले प्रब्लम आइडेन्टिफाई गऱ्यौँ। निन्द्रा लाग्नु समस्या हो कि होइन? हो। अब निन्द्रा किन लाग्यो? धेरै हुनसक्छ कारणहरू। हिजो राति नसुतेको हुनसक्छ होइन, सायद नेटफ्लिक्समा नयाँ सिरिज पो निक्ल्यो कि होइन, अथवा तपाईँलाई मनपर्ने फिल्म पो, अब नयाँ हिरोको फिल्महरू पो निस्क्यो कि होइन। अब युट्युबमा त निक्लिरहेको हुन्छ नि साउथ इन्डियन मुभीहरू। हो त्यो पो भयो कि तपाईँले प्रब्लमलाई एनालाइज गर्नुहुन्छ। अब प्रब्लमलाई एनालाइज गर्नुहुन्छ, आज त सुत्न मिल्दैन। तपाईँको कलेजको धेरै होमवर्क हुनसक्छ, धेरै पढ्नुपर्ने हुनसक्छ, अथवा के काम छ सुत्न मिल्दैन। अब के गर्नुहुन्छ तपाईँले? यसको उपाय के त भनेर भन्दाखेरि चिया खाउँ, कडा चिया खाउँ। हो, तपाईँले के गर्नुभयो त? तपाईँले त्यो प्रब्लमको लागि सोल्युसन डिजाइन गर्नुभयो। अब तपाईँले के गर्नुहुन्छ? कडा चिया त खाने, अब चिया त बनाउने, त्यसमा कफी थप्यो भने अझै के हुन्छ त? निन्द्रा कम पो लाग्ला कि? एकजनाले त भन्दै थियो कफी हाल्यो भने चाहिँ अझै राम्रो हुन्छ भनेर। हो, त्यसलाई अझै के गर्नुहुन्छ त? राम्रो बनाउनुहुन्छ। त्यसपछि के हुन्छ त? तपाईँहरूले अब कफी बनाउनु भयो, दामी तरिकाले घोलेर कफी बनाउन थाल्नुहुन्छ। अब त्यहाँनिर तपाईँले गर्नुहुन्छ थोरै, तपाईँले चलाउँदा थोरै हातमा राख्नुहुन्छ। मिठो पनि त चाहियो नि त होइन, नमिठो त कसले खान्छ? थोरै टक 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 हातमा हाल्नुहुन्छ। हालिसकेपछि चाख्नुहुन्छ, एकदम मिठो छ, कफी मिठो छ है त। ल ठिक छ, सबै कामहरू भयो नि। अनि त्यसपछि टक्क आफ्नो कपमा हाल्नुहुन्छ। कपमा हालेपछि स्याट्ट साइडमा राखेर मजाले खानुहुन्छ। हो, प्रोग्राम डेभलपमेन्ट साइकल भनेको नि यही नै हो होइन। के हुन्छ त प्रोग्राम डेभलपमेन्ट साइकलमा? एक दुईवटा कुराहरू थपिएला होइन, एक दुईवटा कुराहरू थपिएला, हुने यही हो। प्रोग्राम डेभलपमेन्ट साइकल भनेको चाहिँ प्रोग्रामको सोचदेखि लिएर प्रोग्रामको बनावटसम्मको सबै काम गर्ने चाहिँ केमा समाहित हुन्छ त? प्रोग्राम डेभलपमेन्ट साइकलमा हुन्छ। प्रोग्रामको बन्ने एउटा जीवन चक्र जस्तो हो। यहाँनिर पनि लेखिएको छ, कुनै पनि सफ्टवेयर वा प्रोग्राम बनाउँदा प्रोग्रामको विकास जीवन चक्रलाई चाहिँ के भनिन्छ त? प्रोग्राम डेभलपमेन्ट साइकल भनिन्छ र चरणहरू हुन्छन्। एसडिएलसी पनि भनिन्छ। एसडिएलसी भनेको चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भन्छ है। सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर भनिन्छ है। सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेर भनिन्छ। अब हेर्नुहोस् यहाँनिर के गरिन्छ? समस्याको पहिचान गर्नु पर्यो। अब विचार गर्नुहोस्, तपाईँको मानसपटनमा कुनै एउटा सफ्टवेयर तपाईँले बनाउनुहोस्।
सोच्नुहोस्, सफ्टवेयर नबनाउनु, सोच्नुहोस् कि के समस्या छ त, हामीलाई के भए चाहिँ सजिलो हुन्थ्यो होला त भन्नेहरू हुन्छ। अब सुरुमा म एउटा समस्या बनाउँछु, त्यो समस्याको आधारमा जाउँ है त। समस्या के आयो त भन्दाखेरि अहिले त अब कोभिडको छ, कोभिडको बेलामा के भयो भन्दाखेरि स्कुलले अनलाइन क्लासहरू लिन्छ। अब अनलाइन क्लासहरू लिँदाखेरि चाहिँ त्यो अनलाइन क्लासमा फोटोहरू पठाउनु पर्ने हुन्छ नि, फोटोहरू अब एउटा पठाउने समस्याहरू आउन सक्छ। त्यो फोटो अलिकति ब्लर आउन सक्छ। ब्लर भनेको चाहिँ कहीँनेरि राम्ररी नदेखिने, कहीँ राम्रो देखिने हो, त्यस्तो हुनसक्छ होइन। हो त्यो एउटा के भयो त समस्या भयो। सपोज अनलाइन एक्जाम दिइराख्नु भएको छ भने त्यो सबै जुन तपाईँले एक्जाम दिनुहुन्छ, एक्जाम दिँदाखेरि जुन कपीमा लेख्नुहुन्छ त्यसलाई राम्रोसँग फोटोमा राखेर, फोटो खिचेर राम्रो तरिकाले जोडेर पठाउन के गर्नुपर्छ त, त्यो एउटा समस्या भयो। र यो सोच्नुहोस् त ठुलो एउटा स्केलको समस्या छ यो। अब प्रब्लमलाई एनालाइज गर्नु त समस्या कहाँ कहाँ हुनसक्छ त, हुनसक्छ मान्छेको क्यामेरा नराम्रो हुनसक्छ होइन, हुनसक्छ मान्छेको ह्यान्डराइटिङ नराम्रो हुनसक्छ है। ह्यान्डराइटिङ नराम्रो त उसको गल्ती हो होइन, त्यो पनि एउटा समस्या त हो नि त। अब अर्को कुरा के हुनसक्छ, त्यो बेलामा बत्ती नपुगेको हुनसक्छ फोटो खिच्दाखेरि होइन, अथवा तपाईँहरूले चाहिँ फोटो अथवा पेपर र क्यामेराको दूरी नमिलाइकन पो खिच्नु भयो कि, त्यो पनि समस्या हुनसक्छ। भनेपछि विभिन्न तरिकाबाट तपाईँहरूले के गर्नुभयो त, समस्यालाई एनालाइज गर्नुभयो, विश्लेषण गर्नुभयो। यसलाई भन्छ एनालाइज गर्ने। अब के गर्नुहुन्छ, प्रोग्रामको डिजाइन गर्नुहुन्छ। यो सबै कुराहरूलाई तपाईँले मिलाएर चाहिँ प्रोग्रामको डिजाइन गर्नुहुन्छ है, प्रोग्रामको डिजाइन गर्नुहुन्छ। अब प्रोग्रामको डिजाइन गर्दा के गर्नुहुन्छ, तपाईँले के कुरा ख्याल गर्नु पर्यो। अब थोरै डिस्टेन्स बढ्यो भने पनि फोटो राम्रो निकाल्नु पर्यो होइन। अब अहिलेको क्यामेराहरू हेर्नुहोस् त, मान्छे कस्तो छ फोटो कस्तो निस्किन्छ होइन, त्यो कुरा पनि यसो ख्याल गर्नु पर्यो नि। यो त पढाइको कुरो हो यार, पढाइको कुरामा त हेलचेक्राइ गर्न मिल्दैन होइन। मान्छे त्यो सबै कुराहरूलाई सोच्नु पर्यो, हो त हुनु पर्यो। त्यसपछि फोटोहरू ठ्याक खिच्दै जाँदाखेरि ट्याक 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 मिल्दै जानु पर्यो। पहिलो फोटो खिचिन्छ, पहिलो फोटो खिचेपछि दोस्रो फोटो त्यसरी नै मिल्दै जानु पर्यो। त्यसमा लाइट थोरै बिग्रेको छ भने लाइट बनाउन पनि मिल्नु पर्यो, फोटोलाई क्रप गर्न पनि मिल्नु पर्यो होइन। त्यसपछि त्यसको अक्षरहरू पनि चिनिनु पर्यो होइन। यदि फोटो राम्रो आएन भने त्यही बेला चेन्ज पनि गर्न मिल्यो। अब हुनसक्छ पहिलो पेज तेस्रो पेजमा खिच्यो, तेस्रो पेज चौथो पेजमा खिच्यो, तिनीहरूलाई मिलाउन पनि सक्नु पर्यो। हो यो सबै कुराहरू सोच्नु पर्यो। अब के गर्नुहुन्छ त, प्रोग्रामरले कोडिङ गर्छ, प्रोग्रामरले कोडिङ गर्छ। अब कोडिङ गरिसकेपछि प्रोग्राम चट्ट तयार भयो। अब त्यस्तै खालको प्रोग्रामको एउटा नाम छ जसलाई चाहिँ स्क्यानर प्रो भनिन्छ है। अब हुनसक्छ त्यो भनेको तपाईँको क्याम स्क्यानर पनि चलाउनु भएको हुनसक्छ तपाईँहरूले होइन, हो त्यसरी गर्नुहुन्छ। अब टेस्टिङ एन्ड डिबगिङ हुन्छ, परीक्षण र गल्ती हटाउने। त्यहाँनिर विभिन्न गल्तीहरू हुनसक्छ, सायद फोटो खिच्दाखेरि अथवा फोटो काट्दाखेरि राम्ररी पो काटिँदैन कि, अथवा त्यहाँनिर मिल्दैन कि, अथवा धेरै फोटो खिच्दै जाँदाखेरि प्रोग्रामै पो बन्द भइदिन्छ कि, अथवा त्यहाँ कन्भर्टै पो हुँदैन कि होइन। विभिन्न समस्याहरू आउन सक्छ, त्यसलाई गर्ने। अर्को छ मेन्टेनेन्स। मेन्टेनेन्स भनेको चाहिँ कुनै पनि कुरा कहिले पनि पर्फेक्ट हुँदैन, यो कुरा सबैले मान्नुपर्छ। कुनै पनि कुरा कहिले पनि पर्फेक्ट मान्छेले बनाएको छ त अहिलेसम्म, मान्छेले बनाएको पर्फेक्ट कुरा के छ त भन्दाखेरि जे जति सानो कम्पनीले बनाएको मोबाइलदेखि लिएर ठुलो कम्पनीले बनाएको मोबाइलसम्म पनि त्रुटिहरू छन्। हुनसक्छ अब पर्फेक्ट कुरालाई यदि स्ट्यान्डर्ड अनुसार मापन गर्ने हो भने कुनै कुरालाई पर्फेक्ट भनिएला, त्यो आफ्नो विचार हो। तर मेरो लागि चाहिँ त्यहाँनिर कुनै पनि त्यस्तो पर्फेक्ट भनेर चाहिँ कुनै पनि छैन होइन। अब तिनीहरूलाई मेन्टेनेन्स गरिन्छ। मेन्टेनेन्स कसरी गरिन्छ, जुन समस्याहरू कम्पनीले थाहा पाएनन् अथवा प्रोग्राम बनाउने मान्छेले थाहा पाएन त्यसको मेन्टेनेन्स हुन्छ। त्यसपछि डकुमेन्टेसन। डकुमेन्टेसनमा के हुन्छ त, प्रोग्राम कसरी बनाइयो, प्रोग्राममा के त्रुटिहरू थिए, त्यो त्रुटिहरूलाई कसरी सल्भ गरियो, त्यसपछि नयाँ कुराहरू के थप्यो आदि इत्यादि कुराहरू सबै आउँछ। ल अब मैले यहाँ तपाईँहरूलाई सबै कुराहरू भनिसकेँ। समस्याको पहिचान गर्ने, आइडेन्टिफिकेसन अफ प्रब्लम, एनालाइज द प्रब्लम, एनालाइज भनेको के सम्भावनाहरू खोज्ने होइन, विश्लेषण गर्ने, प्रोग्राम डिजाइन गर्ने। र प्रोग्राम डिजाइन गर्दाखेरि यहाँनिर दुईवटा कुराहरू आएको छ, एकदमै जरुरी छ, एल्गोरिदम र फ्लोचार्ट भन्ने कुराहरू छ। अब खाका बन्यो, समाधानको खाका तयार भयो, कोड गरिन्छ।
कोड गर्ने भनेको अब क्युबेसिक, सी, सी प्लस प्लस, पाइथन, जाभा, जाभा स्क्रिप्ट, पिएचपी कुनै एउटामा चाहिँ तपाईँले कोड गर्नुहुन्छ। यसको पनि छुट्टै नियमहरू हुन्छ, कुनमा सजिलो, कुनमा राम्रो, कुनमा गुणस्तरीय हुन्छ त त्यो सबै कुराहरू तपाईँहरूले हेर्नुहुन्छ। त्यसपछि टेस्टिङ एन्ड डिबगिङको कुरा आउँछ। टेस्टिङ भनेको चाहिँ तपाईँले टेस्ट गर्ने, त्यो प्रोग्रामलाई परीक्षण गर्ने। विभिन्न त्यसलाई के गर्नुहुन्छ त, जसरी एउटा हाम्रो वकिलले त्यहाँनिर के भन्छ, अब के त्यसलाई चाहिँ कोर्ट कचेरीमा गएर राखेको हुन्छ नि, जज साहब यसले चाहिँ यस्तो गर्यो, यहाँ यस्तो यस्तो प्रमाणहरू छ भनेर चाहिँ उसले टेस्टिङ परीक्षण गर्छ क्या, हो त्यस्तै कम्प्युटरको नि परीक्षणहरू गरिन्छ। त्यसपछि गल्ती हटाइन्छ। अब गल्ती हटाउने के हुन्छ त, यसलाई 10 कोर्रा हान, होइन, अनि पो मान्छ कि भन्ने। यहाँ कोर्रा चाहिँ हानिँदैन, यहाँ के हुन्छ त भन्दाखेरि यो ठाउँमा गल्ती छ, यसलाई मिला भनेर चाहिँ टेस्टिङ एन्ड डिबगिङको काम हुन्छ। त्यसपछि मर्मत सम्हार हुन्छ, होइन। अब थोरै मलम लेप पनि लाउनु पऱ्यो नि, बिचरा घाउ बनाइदिइसकेपछि त यसो उसलाई सम्हाल्नु पनि पऱ्यो। मेन्टेनेन्स भनिसकेपछि जहाँ जहाँ अब अरू त्रुटिहरू देखिन्छ त्यो त्रुटिहरूलाई पनि बिस्तारै हटाउँदै जाने। डकुमेन्टेसनको काम भनेको चाहिँ के हो भन्दा, अब कोर्ट कचेरीमा लेखा हुन्छ नि, यो मिति यो सालमा यो मान्छेले यस्तो गरेको थियो भनेर लेखा हुन्छ। अर्कोचोटि फेरि आयो भने तैँले पहिले यस्तो गराएको थिइस्, तँलाई फेरि डबल कोर्दा, त्यो भन्न सक्यो नि त। डकुमेन्टेसनको फाइदा के भयो भन्दाखेरि अहिलेसम्म जे कुराहरू बनाउनु भयो, अहिलेसम्म जे गल्तीहरू भए त्यो कसरी भए, किन भए भन्ने कुराहरू सबै त्यहाँबाट थाहा पाउनुहुन्छ। कसरी बन्यो भन्ने कुराहरू पनि थाहा पाउनुहुन्छ। त्यस्तै खालको अर्को कुरा पनि बनाउनु पर्यो भने त्यहाँबाट बनाउन सजिलो पनि हुन जान्छ। ठिक छ, यो भयो हाम्रो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल। यो पनि छुट्टै विषय छ। अब इन्जिनियरिङतिर तपाईँले पढ्नु पर्यो भने सफ्टवेयर इन्जिनियरिङ भनेर पढ्नुपर्ने हुन्छ। यही सिलेबस मास्टर्समा पनि छ, सफ्टवेयर इन्जिनियरिङ भनेर पढ्ने, होइन। ब्याचलरमा पनि छ, मास्टर्समा पनि छ, यहाँ पनि छ, सबैतिर छ। भनेपछि अत्यन्तै जरुरी हो। मान्छेहरूले जेनरली कस्तो हुन्छ भन्दाखेरि मैले अलिकति देखेको विज्ञान पढ्ने विद्यार्थीहरू है, विज्ञान पढ्नु हुन पनि म आफै पनि विज्ञानको विद्यार्थी हो, मलाई पनि के लाग्थ्यो नि, यस्तो लफडा के गरेको, होइन, यो किन गर्नु पर्यो, बनाउँदै जाँदाखेरि बुझ्दै गइहालिन्छ नि भन्ने हुँदो रहेछ है। तर त्यस्तो हुँदैन रहेछ। खासमा सुरुमा के गर्नु पर्दो रहेछ, प्री प्लानिङ गर्नु पर्दो रहेछ। सुरुमा म यस्तो यस्तो गर्छु है भनेर प्लान गर्नु पर्दो रहेछ, अनि मात्रै काम गर्नु पर्दो रहेछ। नभए काहीँ न काहीँ गल्ती हुन्छ, लफडा हुन्छ, लफडा भएपछि तँ यता म उता भन्ने हुन्छ, अनि राम्ररी काम हुन सक्दैन है। यो के हो भन्दा कामलाई राम्रो तरिकाले स्टेप वाइज होस् भनेर चाहिँ यो काम गरिएको हो है। र यो काम कोही एरेगेरेले गरे होइन, ठुल्ठुलो वैज्ञानिकहरूले गरेको काम हो। हेर्नुहोस्, अब होइन म वैज्ञानिक भन्दा खतरा छु, म वैज्ञानिक भन्दा खतरा गर्न सक्नुहुन्छ भन्दा ठिक छ, तपाईँ थ्योरी निकाल्नुहोस्, हामी किताबमा पढ्छौँ। नभए त राम्रो मान्छेले भनेको कुराहरू त मान्नु पर्यो नि त, होइन। ल अब हामी जाउँ एल्गोरिदम र फ्लोचार्टमा। एल्गोरिदम र फ्लोचार्टमा के छन् भन्दाखेरि सबैभन्दा सुरुमा कुनै पनि प्रोग्राम बनाउँदा हामीलाई के थाहा हुनुपर्छ भने त्यो प्रोग्रामको सबैभन्दा न्यूनतम आवश्यकता के हो त, होइन। सबैभन्दा न्यून कुराहरू के चाहिन्छ। जस्तै कोही मान्छे यदि कोठा सर्दैछ अथवा नयाँ कोठामा बस्दैछ भने उसको न्यूनतम आवश्यकता के हुन्छ, उसलाई यदि ऊ सिङ्गल बस्दैछ भने उसलाई खाना पकाउनु पर्ने हुनसक्छ, ग्यासहरू चाहियो, सबै कुराहरू चाहियो, एउटा खाट चाहियो, सिरानी चाहियो, होइन। अब अहिलेको जमानामा त सायद वाइफाई हुनसक्छ, होइन। हो यस्तो सबै कुराहरू चाहियो नि। त्यसै गरी प्रोग्रामको पनि एउटा न्यूनतम आवश्यकता हुन्छ। फुलबुट्टा भर्ने काम त्यो बेग्लै कुरा हो, होइन। अब कोठामा तपाईँहरू अब साउन्ड सिस्टम राख्नुहुन्छ, होइन, विभिन्न प्रकारको अरू केही वस्तुहरू राख्नुहुन्छ, जे राख्नुहोस्, होइन, त्यो तपाईँको चाहना हो। तर एउटा मूलभूत केही कुराहरू चाहिन्छ नि, हो प्रोग्रामको लागि पनि न्यूनतम आवश्यकताहरू हुन्छ। त्यो न्यूनतम आवश्यकता चाहिँ कसरी निकालिन्छ त, कसरी थाहा पाइन्छ, कसरी चिनिन्छ भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ। र यो बुझिसकेपछि चाहिँ यसले कस्तो रिजल्ट्सहरू दिन्छ, त्यो रिजल्ट्सहरू पनि निर्धारण गर्छ कि न्यूनतम आवश्यकता के हो भन्ने कुरा है। अब यो सबै समस्याहरूलाई समेटेर र समाधान गर्ने सबै कुराहरू चाहिँ यहाँनिर मिलाएर काम गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, कुनै एउटा समस्या आयो, त्यो समस्यालाई क्रमिक रूपमा समाधान गर्नको लागि चाहिँ एल्गोरिदमको प्रयोग हुन्छ। एल्गोरिदम भनेको के हो भन्दाखेरि समस्या के हो, यो समस्याको समाधान गर्ने विधि के हो, त्यो समस्यादेखि समस्याको समाधानको विधिलाई चाहिँ के भनिन्छ त, एल्गोरिदम भनिन्छ।
यसलाई सरल रूपमा बुझ्नुपर्दा बुझ्नुस् कि चिया पकाउनु एउटा समस्या हो भने त्यो चिया पकाउने समस्यालाई समाधान गर्नको लागि स्टेप वाइज क्रमिक रूपमा चिया बनाउन के स्टेप्सहरू फलो गर्नुपर्छ त्यसलाई हामी एल्गोरिदम भनेर भन्छौँ है। एल्गोरिदम भनेर भन्छौँ। अब एल्गोरिदम जसरी पनि लेख्न सकिन्छ। अब तपाईँ मैथली भाषामा लेख्नुहुन्छ एल्गोरिदम भने ओके हैन, नो प्रब्लम। अब तपाईँ चाइनिज बुझ्नुहुन्छ चाइनिजमा लेख्नुहोस् हैन। अब तपाईँ आफ्नै एउटा भाषा छ त्यही भाषा बनाएर लेख्नुहोस् हैन। अब सामान्यतया चाहिँ अङ्ग्रेजी भाषाको प्रयोग भइरहेको हुन्छ। तर यदि तपाईँलाई अङ्ग्रेजीमा कठिन छ, अङ्ग्रेजी बुझ्न अप्ठ्यारो छ, अङ्ग्रेजीले धेरै नै गाह्रो बनाउँछ भने तपाईँहरूले चाहिँ नेपालीमा लेख्न सक्नुहुन्छ, नो प्रब्लम। एल्गोरिदम तपाईँको लागि हो। युजरले यहाँनिर लेखेको छ नि प्रयोगकर्ताले बुझ्ने गरी लेखिन्छ भन्ने कुरा हो है। हो त्यही कुरा हो। एल्गोरिदम भनेको एकदम सरल रूपमा यही कुरा हो। अब हेर्नुहोस्, अब हामी फुलबुट्टा थप्छौँ। फुलबुट्टा थप्ने काम कस्तो हो त भन्दाखेरि जस्तै विभिन्न सङ्केतहरूको प्रयोग गर्छौँ, ठिक छ, ताकि एउटा सर्टेन काम चाहिँ यहाँभित्र यस्तो काम भइरहेको छ है, यहाँभित्र यस्तो काम भइरहेको छ है, यो यस्तो हो है भन्ने कुराहरू बुझाउनको लागि चाहिँ त्यहाँनिर केही चित्रहरूको हामी प्रयोग गर्छौँ र त्यसलाई चित्रात्मक रूपमा हामी प्रदर्शन गर्छौँ। र जब हामी एल्गोरिदमलाई चित्रात्मक रूपमा, ठिक छ, पिक्टोरियल फर्ममा चाहिँ हामी प्रेजेन्ट गर्छौँ त्यसलाई के भनिन्छ त फ्लो चार्ट भनेर भनिन्छ, ठिक छ। अब यहाँनिर देखिएला होइन सर यो फिगर त किन बनाउनु पर्यो, होइन। जब तपाईँले यो फ्लो चार्टको कुराहरू बुझ्नुहुन्छ त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कि यो त अत्यन्तै जरुरी रहेछ यार, यो सरले त एकदम ठिक कुरा गरेर रहेछ हो, यो कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ है। अब हेर्नुहोस्, यहाँनिर केही सङ्केतहरू छन् जुन चाहिँ फ्लो चार्ट बनाउनमा प्रयोग हुन्छ है। जस्तै एउटा छ ओभल, हेर्नुहोस् ओभल छ। ओभल भनेको चाहिँ के हो भन्दा सुरु र अन्त्य बुझाउनको लागि चिया बनाउन अब सुरु गरौँ है त, त्यसपछि ल चिया बन्यो, त्यति बेला यो प्रयोग हुन्छ। रेक्टेङ्गल भनेको भेरिएबलको मान भण्डार र हिसाब गर्नको लागि कस्तो त भन्दाखेरि जस्तै चिया बनाउनको लागि दुध चाहिन्छ, चिनी चाहिन्छ, चियापत्ती चाहिन्छ, मरिच चाहिन्छ। अनि खाएपछि मिठो चिया खाऊँ न, मरिच पनि हालौँ, थोरै तेजपत्ता पनि हालौँ है। यो सबै के हो त चिया बनाउनको लागि चाहिने वस्तुहरू हो। यिनीहरूलाई हामी भेरिएबल भनेर भन्छौँ र यो भेरिएबलहरू चाहिँ रेक्टेङ्गलमा खादिन्छ। त्यसै गरी प्रोसेसिङको काम भनिरहेछ नि। अब प्रोसेसिङको काम भनेको के हो त चिनी केमा हाल्नु पर्यो, दुधमा हाल्नु पर्यो र गोल्नु पर्यो, प्रोसेसिङ भयो। चियापत्ती पनि थोरै त्यहाँनिर थप्नु पर्यो, प्रोसेसिङ भयो। अब अघि मैले एउटा इन्ग्रिडियन्ट अदुवा छुटाउनु हुँदैन है, अदुवा पनि त्यहाँनिर थप्नु पर्यो, त्यो पनि घोल्नु पर्यो हैन। अन्तिममा तेजपत्ता, बबाल हुन्छ चिया, तेजपत्ता हाल्नु पर्यो। तेजपत्ता हालिसकेपछि मगमग बास्ना आउँछ, चिया पाक्यो हैन। हो त्यहाँनिर के भइरहेछ त हामी घोलिरहेछौँ नि, प्रोसेसिङ भइरहेछ। हेर्नुहोस् है, अब अर्को छ प्यारालेलोग्राम। इनपुट र आउटपुट भनेको छ समस्या समाधानको लागि डाटा पठाउन र नतिजा हेर्नको लागि भनिरहेछ। अब हेर्नुहोस् त्यहाँनिर के हुन्छ, डाटा पठाउनु पर्यो। डाटा पठाउनको लागि त एउटा भाँडोमा त्यहाँनिर आवश्यकता छ। हामी के गर्छौँ भन्दाखेरि इनपुट आउटपुटको नतिजा दिनको लागि भनेपछि इनपुट भनेको के हो त, इनपुट सबै हामीले भाँडोमा हाल्यौँ। हेर्नुहोस् है, हाम्रो त्यो के भन्छ चिया बनाउने भाँडोमा हाल्छौँ है, त्यो चिया बनाउने भाँडोमा प्रोसेसिङ भइरहेको छ, त्यहाँनिर प्रोसेसिङ भाँडोमा हाल्यौँ हामीले। भाँडोमा हालिसकेपछि त्यो इनपुट भयो, भाँडोबाट जुन हाम्रो कपमा आउँछ त्यो आउटपुट भयो। त्यसलाई देखाउनको लागि चाहिँ प्यारालेलोग्रामको प्रयोग हुन्छ। अब डायमन्ड आइरहेको छ। अब डायमन्डको काम भनेको के हो त डिसिजन दिने। अब डिसिजन दिने भनिसकेपछि आज चिया अलि बाक्लो बनायौँ कि अलि कमसल बनाऊँ त हैन, आज रातो चिया खाऊँ कि सेतो चिया खाऊँ त हैन, आज थोरै पेट दुखेको छ सायद लेमन टी खानु पर्ला हैन। हो डिसिजन लिनु पर्यो, कुनै निर्णय लिनु पर्यो, कुनै कन्डिसन दिनु पर्यो भने जस्तै चिया बनाउँदा के ख्याल गर्नुपर्छ, अर्को मान्छेले सुगर लागेको छ कि डायबिटिज भएको छ कि, यदि डायबिटिज लागेको छ भने त चिनी बिनाको दिनु पर्यो नि, यदि लागेको छैन भने चिनी त खानुपर्छ। हो त्यसरी आउँछ। एरो भनेको डाटा प्रवाह देखाउनको लागि। डाटा प्रवाह भनेको कहाँदेखि कहाँ पुगिरहेछ, सुरुमा दुध ततायौँ, दुध तताइसकेपछि हामी कहाँनिर आउँछौँ त
भन्दाखेरि चिनी हाल्छौँ, त्यसपछि चियापत्ती हाल्छौँ। हो यो सबै कुराहरू चाहिँ एरोले देखाउँछ। सर्कलले भनेको एउटा फ्लोचार्टबाट अर्को फ्लोचार्टमा जोड्नको लागि भन्ने कुरा हो हैन। यो कुराहरू बिस्तारै हेर्दै जाउँ। जस्तै यहाँनिर प्रयोगकर्ताको लागि दिएको 3वटा नम्बरको औसत मान निकाल्ने, एभरेज निकाल्ने सोधिरहेको छ। एल्गोरिदम हेर्नुहोस् है त। एल्गोरिदम स्टेप 1, स्टेप 2, स्टेप 3 यसरी लेख्दै जानुहुन्छ तपाईँले, ठिक छ? यसरी लेख्नुहुन्छ। अब सुरुमा स्टार्ट भयो। आस्क फर्स्ट नम्बर एन्ड स्टोरेज ए। पहिलो नम्बर के हो भनेर सोध्नुहुन्छ। उसले भन्यो कि 3वटा नम्बरको के त 3वटा अङ्कको औसत मान निकाल्नु पर्यो, एभरेज निकाल्नु पर्यो भनेपछि पहिलो अङ्क माग्नुहुन्छ, एमा हाल्नुहुन्छ। दोस्रो अङ्क माग्नुहुन्छ, बीमा हाल्नुहुन्छ। तेस्रो अङ्क माग्नुहुन्छ, सीमा हाल्नुहुन्छ। हो, अब एबीसीलाई तपाईँले जोड्नुहुन्छ र डिभाइड गर्नुहुन्छ 3ले हैन। 3वटा अङ्कको मान निकाल्दा त यही हो हैन। र स्टोरेज एबी र डिस्प्ले एबी र अन्तिममा स्टप गर्नुहुन्छ। अब हेर्नुहोस् है त। सुरुमा बुझ्नुभयो, 3वटा अङ्क माग्नुभयो एबीसी। जस्तै 3, 4, 5 को औसत मान भनेको 3, 4, 5 ले जोड्नुहुन्छ, 7, 5, 12 हुन्छ। 12 लाई 3 ले भाग गर्दा 4 आउँछ नि। हो, यसरी औसत मान भेट्नुहुन्छ कि हुँदैन? हो, यसरी निकाल्नुहुन्छ। अब हेर्नुहोस् है, यो स्टार्ट र इन्डमा ओभल आयो नि। स्टार्ट र इन्डमा ओभल आयो। अब भेरिएबल माग्नु पर्यो नि। भेरिएबलको भाँडो हेर्नुहोस् त। यो एबीसीमा भेरिएबल स्टोर भयो कि भएन? यो ए एउटा भेरिएबल हो, बी एउटा भेरिएबल हो, सी एउटा भेरिएबल हो। जे पनि भ्यालु आउन सक्छ। त्यसपछि तपाईँले के गर्नुभयो? एबीसीलाई जोड्नुभयो। एबीसीलाई जोडेर 3 ले भाग गर्नुभयो र यो कुरा चाहिँ एबीमा तपाईँले हाल्नुभयो। एबीमा हाल्नुभयो। त्यसपछि डिस्प्ले गर्नुभयो, ठिक छ? डिस्प्ले गर्ने काम पनि कहाँनिर आयो त भन्दा हाम्रो रेक्टेङ्गलमा आयो। प्यारालेलोग्राममा के भयो त? यो सबै इनपुट आउटपुटको कामहरू हुन जान्छ। दोस्रो उदाहरण के छ भन्दा 2टा अङ्क मध्ये ठुलो अङ्क कुन हामीले पत्ता लगाउनु पर्ने छ। हो, अब हेर्नुहोस् है, कसरी पत्ता लगायो त? स्टेप 1 मा सुरु भयो। सुरुमा त एउटा नम्बर के हो थाहा पाउनु पर्यो। त्यसपछि दोस्रो नम्बर के हो त्यो पनि थाहा पाउनु पर्यो। अब चेक हुन्छ, ए चाहिँ बी भन्दा ठुलो छ त? इज ए ग्रेटर देन बी? ए बी भन्दा ठुलो छ? यदि छ भने ए डिस्प्ले गर, छैन भने बी डिस्प्ले गर। कस्तो त? सपोज फर्स्ट नम्बर ए माग्यो, 4 लेखियो। दोस्रो नम्बर माग्यो, 5 आयो। ए बी भन्दा ठुलो छ, 4 5 भन्दा ठुलो हुन्छ? हुँदैन। कहाँ आयो त? 9 मा आउँछ। 9 मा आए चाहिँ डिस्प्ले बी हुन्छ भने चाहिँ 5 देखिन्छ। हो, यसरी काम हुन्छ। अब हेर्नुहोस्, यहाँनिर स्टार्ट र स्टप त भइहाल्यो। सुरु नम्बर माग्यो, प्यारालेलोग्राम आएको छ। दोस्रो नम्बर माग्यो, प्यारालेलोग्राम। अब डिसिजनको काम भयो। हेर्नुहोस् है, यो डायमन्ड सेपभित्र के भयो त? इज ए ग्रेटर देन बी हुन्छ। के ए चाहिँ बी भन्दा ठुलो छ? यदि छ भने के गर्नु पर्थ्यो त? छ भने डिस्प्ले ए। यस चाहिँ यतातिर आउँछ, नो छ भने यतातिर आउँछ। अब यस र नो जुनै भए पनि अब यो त प्रोग्राम स्टप हुन्छ। किन स्टप हुन्छ? यसपछि चलिराख्नु पर्छ त? पर्दैन। त्यसैले यो स्टप हुन सक्छ। यसरी चाहिँ यसको कामहरू हुन्छ। अब यो तेस्रो उदाहरण तपाईँले ट्याग स्क्रिनसट लिने। यो तेस्रो उदाहरणलाई तपाईँले टक्क बुझ्ने प्रयास गर्ने, ठिक छ? ल, ठिक छ। ल, आजको लागि चाहिँ हामी यति नै गर्छौँ। यहाँ हामीले के को कुरा पढ्यौँ त? प्रोग्रामिङ भनेको के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो? प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्सहरू के हुन्छ? प्रोग्रामिङ ल्याङ्ग्वेज प्रोसेसरको के हुन्छ? एसेम्बलर, कम्पाइलर, इन्टरप्रेटरको बारेमा हेऱ्यौँ। त्यसपछि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको बारेमा हेऱ्यौँ हैन। अब हामी अर्को टपिकमा चाहिँ के स्टडी गर्छौँ त भन्दाखेरि अर्को टपिकमा क्युबेसिक, प्रोग्रामिङ इन क्युबेसिकको बारेमा हामी अध्ययन गर्छौँ, ठिक छ? ल, आजको लागि हामी यति नै गर्छौँ। यहाँसम्म तपाईँहरूलाई केही समस्या भयो, बुझ्नु भएन भने 98 495 95 895 मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि समस्या भयो भने यही नम्बरमा सम्पर्क गर्नुहोस्। कुनै कुरामा हेल्प चाहिएको छ, कुनै कुराको पढाइमा हेल्प चाहिएको छ हैन, जुनै पनि फिल्ड हुनसक्छ, त्यसमा हेल्प चाहियो भने यहाँनिर सम्पर्क गर्नुहोस् हैन। जे भए पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हामी तपाईँहरूको लागि सधैँ उपलब्ध छौँ। तपाईँहरूकै सहयोग गर्नको लागि हामी यहाँनिर बसेको छौँ, ठिक छ? ल, आजको लागि यति नै। यो भिडियोहरू हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल, थ्याङ्क